हामी रैती रैती चाहिँ नि जमिनदारले यी ठुला मठाधीश जमिनदारले ल त यहाँ हाल त रुखमा हाल त चाहिँ नि के रे यो के अर्को तराजु सराजु के इनेहरु अनेक छ नि हसिया हतौडा के छ नि इनेहरुको हैन कलम सलम के छ त्यहाँ हाल भनेपछि हामी चाहिँ लुरुको हस हजुर ख्वामित मालिक है आज्ञा अनुसार ती हाल्छ भनेर जानु पर्ने ले भनेलाई भोट हाल त्यो मान्यता मूल्य राजनीतिक दर्शन के काम लाग्दैन भने हो नि त यो त हैन माओवादीको दर्शन र काङ्ग्रेसको दर्शन के मिल्ने हैन एमालेको विकासको सिद्धान्त र चाहिँ नि भन्नु चाहिँ नि यो अहिले अर्को भन्नु माओवादीको या काङ्ग्रेसको यिनको विचारको सिद्धान्त के त अहिले त भोटरलाई चोइसै दिएन नि हैन भन्नु न यसरी गठबन्धन मेयरमा रुखमा हाल्नेले उपमेयरमा हस्या हतौडामा हाल्न पर्यो वडा अध्यक्ष फेरि अर्को कलम आउने भयो यहाँ विचार फेरि घोषणापत्र छुट्टै छुट्टै जारी गरेका छन् है माधव नेपालले कति के गर्ने काङ्ग्रेसले गगन थापा लेख्दैछन् अर्को के छ तर भोट चाहिँ फेरि होलसेलमा हाल्ने घोषणापत्र लागू हुने कि विचार सिद्धान्त चाहिँ के हो कुन चाहिँको घोषणा त्यसैले यो फ्रड ककटेल हुने भयो नि त त्यहाँ यो त फ्रड हो फ्रडै भयो नि त यसरी यसरी जानु भनेको त यो त सिधै यसमा त लामो कुरै गर्नु पर्दैन यो चाहिँ भोटरमाथि चाहिँ नि शुद्ध यो फ्रड हो पुरा फ्रड काम गरे खानेभन्दा बाहेक अरू के पनि छैन कुनै सिद्धान्त मिल्दैन कुनै दर्शन मिल्दैन के पनि मिल्दैन नि त बिपीको तस्विर त्यहाँ ब्यानरमा राख्ने उनको सिद्धान्त त्याग्ने कृष्णप्रसाद भट्टराई र गणेशमानको पनि तस्विर राख्ने अहिले पनि ब्यानरमा जसलाई चाहिँ एउटा अपमानजनक हिसाबबाट पार्टीमा निकालिसकेका एउटाले पार्टी रोएर छोड्नु पऱ्यो अर्कोलाई नि होइन है माने लास्ट शरम बिना चाहिँ त्यसरी तस्विर राखेन नि कसलाई बेको बनाउन खोज्या दिनुभयो प्रचण्डले रिमार्क्स कि सबैभन्दा व्यवहार कुशल नेता शेरबहादुर देउवा भनेर रिमार्क्स गर्नुभयो कि उहाँले एउटा वर्डमा र केपी राजा ज्ञानेन्द्रले असक्षमको तकमा लागेको उहाँले चाहिँ महासक्षमको तकमा दिनुभयो त्यो सब के को लागि गरेर रहेछ त भन्दाखेरि त कुनै त्यहाँ माओको सिद्धान्तको चाहिँ नि म पनि भेटिँदैन नि हो कि होइन यो के अरे लोकतन्त्र खतरामा भन्नु त बेकार छ खतरा त यिनीबाट आइसक्यो हो यिनले लोकतन्त्रलाई मासी बेची होइन जिउ मासी बेची खाइसके यिनले है त्यो त प्रष्ट देखियो नि अब त काङ्ग्रेसले टिकट दिए काङ्ग्रेस हुने दिएन भने एमालेमा जाने एमाले दिएन भने माओवादीमा जाने भएन भने जनमोर्चामा जाने जे जे गर्नुपर्छ त्यहाँ तरलता त्यहाँ कुनै पनि यो म यो सिद्धान्त बोकेका छु भन्ने छैन पूर्व मन्त्री जो अर्थ राजनीतिक विश्लेषक पनि हुनुहुन्छ राजनीतिक विश्लेषक पनि दीपक ग्यावाली स्वागत छ यहाँलाई जय होस् धेरै भयो कुराकानी नभएको अहिले विभिन्न खालका राजनीतिक घटनाक्रमहरू अगाडि बढिरहँदाखेरि यसको अलिकति सैद्धान्तिक व्यावहारिक पक्ष सबै हिसाबमा चाहिँ तपाईँबाट अलिकति गहकिलो कुरा आउँछ भन्ने हिसाबमा कुराकानी गर्न खोज्दैछु र तपाईँ त्यस्तो मान्छे हुनुहुन्छ जो मार्क्सवाद पढेको तर मार्क्सवादी नभनेको ठिक हो नि होइन मैले भनेको क्रिस्चियन स्कुलमा पढेको तर क्रिस्चियन नभएको र बाइबल चाहिँ नि मा जाँचमा A1 आएको फेरि मेरो त्यस्तो पनि छ तपाईँ मार्क्सवादमा पनि मेरो A+ आएको थियो रुसमा पढ्दा हजुर अब यो एउटा त्यही त एउटा सैद्धान्तिक पक्ष अर्को व्यवहारिक पक्ष यी सबै कुरा हेर्दाखेरि अहिले राजनीतिक परिदृश्यहरू जुन ढङ्गले गर्दैछन् यस्तै खालको अलिकति बाङ्गो टिङ्गो नमिलेको जस्तो छ गठबन्धनका कुराहरू पनि छन् निर्वाचन आइरहेछ समग्र परिदृश्यलाई कसरी हेर्नु भएको छ यहाँबाट कुरा सुरु गर्दै गर्दै अगाडि बढाउन हुन्छ अब अहिले त अहिले सबै नेपाली जनता जस्तै तपाईँ र म पनि अहिले एक किसिमले रणभुल्लमा छौँ नि होइन होइन पार्टी भन्छन् अनेक नाम राखेका छन् कोही मार्क्सवादी कोही माओवादी कोही बिपीको काङ्ग्रेस भनेका छन् के भनेका छन् है तर भोट हाल्न भनेपछि चाहिँ उनीहरूको गठबन्धनमा जसलाई हाले नि हुने होइन होइन अब झलनाथ खनाल चाहिँ नि अब काङ्ग्रेसले यस्तो ऊ बेच्यो है अब मार्क्सवादी सिद्धान्त अनुसार गर्न नहुने यो चाहिँ नि सब उद्योग धन्दा बेच्यो भने अब अहिले आएर चाहिँ नि के अरे रुखमा भोट हाल्नुहोस् भन्ने त्यही काङ्ग्रेसले पनि त्यही गर्दैछ होइन अब पोखरामा त एउटा राम्रो ट्विट आएको थियो एकजनाको होइन अब पोखरामा चाहिँ काङ्ग्रेसीहरूले चाहिँ नि जय नेपाल होइन कि माधव नेपाल भन्ने भयो अरे यिनको हरिबिजोगै छ माओवादीको त कुरै नगरौँ अझ झन् होइन यिनको विचलनको बारेमा त अब त्यो हामी आउँला अहिले त्यहाँ यहाँ समस्या अब यो सब हेर्दाखेरि त अहिले नेपाली जनता त ए बाबा पञ्चायतले दलविहीन भनेको थियो सायद त्यो ठिकै हो कि होइन यिनी त दलविहीनमै गए अहिले त व्यवहारमा त होइन भने काङ्ग्रेस भन्नु एमाले भन्नु माओवादी भन्नु यो चाहिँ नि के जनमोर्चा भन्नु फरक के भयो त
जब भोट हाल्ने बेलामा यी सबै जानी मिलेको छैन एउटा भन्दाखेरि केमा मिले त भनेर भन्दा नीति उनीहरूको सिद्धान्त सिद्धान्त त हेर्दाखेरि त के पनि मिलेको छैन है त मिले के रहेछ भन्दाखेरि जसरी भए पनि सत्तामा गएर अनि भोजनम त्यही नै हो सत्तामा गएर भत्ता खाने भन्दा बाहेक अरू अरू भोजन गर्ने भत्ता मात्रै खाए त ठिकै हुन्थ्यो नि यहाँ त्यो थोरै अमाउन्ट छ यहाँ त कस्ता कस्ता चाहिँ काण्ड होइन ठेक्कापट्टा काण्ड होइन पप्पु काण्ड यो काण्ड होइन यी कति गरेका छन् कति गरेका छन् होइन त्यसैले अहिले त के देखिन थाल्यो भने यिनी त सत्तामा देशलाई सेवा गर्ने होइन भोटरको चाहिँ नि प्रतिनिधित्व गरेर त्यहाँ चाहिँ राम्रो ऐन कानुन इत्यादि बनाएर देशलाई सुशासनमा लग्ने भने होइन रहेछ त्यहाँ गएर कमाउने र त्यसमा जस्तो गठबन्धन गरेर चाहिँ नेपाली जनतालाई बेकु बनाएर चाहिँ नि जान सकिन्छ जाने होइन अब तपाईँलाई भनौँ न बिपी कोइरालाको के अरे प्रजातान्त्रिक समाजवाद भन्ने सिद्धान्त मनपर्छ या तपाईँलाई चाहिँ नि भनौँ मा यो के अरे बौद्धले जनवाद एमालेको या माओवादै तपाईँलाई मनपर्छ होइन माओले त आखिर विकास गरे नि त चिनलाई होइन तपाईँले त्यो भोट हाल्दाखेरि तपाईँ त्यो मान्यताले नै भोट हाल्नुहुन्छ होइन अब त्यो सब छोडेर होइन चाहिँ तपाईँले भोट कहाँ हाल्नुपर्ने अरे भने उनले जहाँ भन्छन् त्यहीँ रे तपाईँ काङ्ग्रेस हुँदाहुँदै माओवादीलाई भोट हाल्नुपर्ने जसले तपाईँका कार्यकर्ता रेटेको छ तपाईँकै गाउँमा सायद होइन तपाईँ ए भनौँ न ए समाजवादीमा माधव नेपालका पार्टी कम्युनिस्ट एमाले हो भने तपाईँले चाहिँ काङ्ग्रेसलाई भोट हाल्नुपर्ने जबकि त्यही काङ्ग्रेसलाई तपाईँले चाहिँ सत्तो सराब गरेर चाहिँ 30 वर्षको इतिहास छ यहाँहरू सामु होइन त भनेपछि भोटर अहिले त कम्प्लिट रणबुल्नमा छ अब त्यसैलाई त्यो बुझ्न कहाँ जानु पऱ्यो भन्दाखेरि हामीले दुई तिनवटा कुरै हेर्नुपर्छ हेर्नुहोस् है है एउटा त यिनीहरूको सैद्धान्तिक विचलन पछाडि अन्तर्राष्ट्रिय परिवेश के छ त्यो पछि आउँदा है अर्को चाहिँ नि यिनीहरूमै चरम व्यवहारवाद है जसलाई चाहिँ नि भनौँ न यो चाहिँ नि अपर्च्युनिजम भन्छ नि होइन अवसरवाद महाअवसरवाद होइन सत्ता लिप्सावाद होइन परिवारवाद तपाईँ भन्दै जानुहोस् न यी सबै वादहरू चाहिँ नि को लागि गरेका रहेछन् यिनले त यिनको पेसा नै चाहिँ नि राजनीति भन्नेहरू राजनीति सेवा होइन कि राजनीति भनेको चाहिँ पेसा हो गएर कमाउने लुट्ने यो ठेक्कापट्टा हो बुझ्नु हो ठेक्का टेन्डर ड्याङ्ग परेपछि त कुस्ती कमाउने सात पुस्तालाई भन्ने जुन एक किसिमको मान्यता छ नि ठेकेदारहरूको त्यो यिनीहरूमा देखा पर्यो राजनीति नै त्यही खालको एउटा ठेकदारी प्रथा पुरै भयो फेरि ठेकदारै आछन् राजनीतिमा राजनीतिमा पनि ठेकदार छन् अघि तपाईँले एउटा कुरा गर्दै हुनुहुन्थ्यो त्यसलाई कम्प्लिट गरौँ न भोट हाल्ने मान्छे नै रहन भुल्नमा होइन कहाँ भोट हाल्ने भन्दा नीति विचार सिद्धान्त आदर्श त्यसबाट होइन कि कहाँ हाल भन्छ त्यहाँ हाल्न पर्यो हुकुम प्रणाली चाहिँ कुर्न पर्ने भयो नि त कहाँनिर आउँछ उर्दी जहाँ जारी हुन्छ त्यो हामी रैती रैती चाहिँ नि भने जमिनदारले यी ठुला मठाधीश जमिनदारले ल तँ यहाँ हाल त रुखमा हाल त चाहिँ नि के अरे यो के अर्को तराजु सराजु के यिनीहरूको झनै छ नि हँसिया हतौडा के छ नि यिनीहरूको होइन कलम सलम के छ त्यहाँ हाल भनेपछि हामी चाहिँ लुरुक हस हजुर ख्वामित मालिक है आज्ञाअनुसार ती हाल्छौँ भनेर जानुपर्ने अब यो त गाउँमा हेर्नुहोस् गरिबी अशिक्षित अशिक्षित जहाँ छन् त्यहाँ त यो चल्ला है तर यो सहरहरूको ठाउँमा चाहिँ गाह्रै पर्छ यो अब होइन यो चाहिँ गाह्रै छ अलिकति यो कुरा बुझाइदिनु भोट किन हालिन्छ पार्टी भनेको के हो किन मान्छेहरू त्यहाँ हुन्छन् पहिला यो कुरो बुझ्यो भने यिनीहरूले के गरेर रहेछन् भन्ने कुरा छर्लङ्गै हुन्छ अब भोट तपाईँ हामीले साधारण सैद्धान्तिक रूपमा बुझे के हो भनेदेखि एउटा राजनीतिक मूल्य मान्यतालाई एउटा चाहिँ विकासको अवधारणा यसो गऱ्यो भने विकास हुन्छ यसो गऱ्यो भने भोलिका पुस्तासम्मलाई फाइदा हुन्छ भन्ने कुनै एउटा विकासको सिद्धान्त होला नि अवधारणा होइन त्यसको लागि नै हाल्ने हो होइन अब यहाँ त कस्तो भइदियो भने विकास सिद्धान्त पनि के पनि रहन्छ आखिर एमसिसीले नि त देखायो नि ज्वलन्त होइन यो गठबन्धनको साझा न्यूनतम कार्यक्रममा एमसिसी पास गर्ने भन्ने कहीँ पनि छैन त्यो त हामीले तपाईँ हामीले देखाएको कुरा हो तर पास गरे अझ माओवादी भन्नेले त जो गठबन्धनमा छ उसको त महासमितिले पास गरे होइन यसलाई पास गर्नै हुँदैन भनेर चाहिँ नि खबरदारी त राम्रै दिएको हो नि महाधिवेशनबाट निर्णय भएको समाजवादी माओवादी एमाले भन्ने पनि त्यही हो आखिर होइन तर गएर त त्यहाँ पास गरे अनि एमाले पनि जो विरोधमा चाहिँ नारा लगाइरहेको थियो यो पास गर्नका लागि चुप्पै एकछिन नारा रोकेर होइन पास गरिदियो है भनेपछि त यहाँ त यिनीहरूको विकासको अवधारणा पनि रहन्छ होइन यिनीहरूको राजनीतिक सिद्धान्त पनि रहन्छ के को लागि राजनीति गरेको है कसका लागि राजनीति गरे भन्ने चाहिँ जुन बुझिन्थ्यो पहिले त्यो होइन रहेछ यसले त इन्काल आफ्ना लागि अब राजनीति नियुक्तिहरू हेर्नुहोस्
भाइ भतिजा साला बुहारी जो जो छ सब नियुक्ति गरिहाल अहिले भनेपछि यहाँबाट के देखियो भन्दाखेरि चाहिँ नि भोटर रलेबलमा हुनुपर्ने कारण चाहिँ त्यही देखियो कि के के को लागि हाल्या त मैले भोट र भोटरको पनि एउटा समस्या छ हेर्नुस् नेपालमा यो कति पुस्ता लाग्ला यो जान भन्ने मलाई डर थियो तर मलाई लाग्छ चाँडै नै अब बिस्तारै अब एक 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 आध चुनावमा चाहिँ जाला क्या अब म त जमानामा एकताका कृष्णप्रसाद भट्टराईलाई चावेलमा भोट हालेँ अब त यहाँ पाटनमा बस्छु आजकल है त्यसपछि मैले काङ्ग्रेसलाई भोट हालेको छैन कान पक्रिएको छु म भूतपूर्व नेपाली काङ्ग्रेस भोटर भन्छु क्या है कम्युनिस्टलाई मैले भोट हालेको छैन भलै रुसमा म चाहिँ नि पढ्दाखेरि म नेपाली छात्रसङ्घ सोभियत सङ्घको अध्यक्ष थिएँ अब त्यो बेला कसलाई हालियो को कम्युनिस्ट थिएँ के थिएँ यो स्टुडेन्ट कालको बिर्सौँ यहाँ नेपाल आएदेखि मैले हालेको छैन यिनीहरूलाई होइन किनभने मिल्दैन सिद्धान्त मैले कसरी हाल्ने है कसलाई हालेको थिएँ एकताका भनेदेखि हाम्रो देवेन्द्रराज पाण्डेले एउटा पार्टी खोलेको थियो नि लोकदल भनेर अनि त्यहाँ भयभरका चाहिँ नि यो चित्त नबुझेका चाहिँ नि एमालेहरू पुगेका थिएँ त्यसमा टङ्क कार्की पनि थिएँ त्यहाँ टङ्क कार्की उठाएको थिएँ पछि राजदूत भयो नि मैले उनलाई भोट हालेँ उनले 56 भोट पाएँ जम्मा त्यसमा एउटा भोट मेरो पनि हो तर मलाई खुसी लाग्यो क्या किनभनेदेखि म जस्ता 55 त रहेछ नि त्यहाँ भन्ने मलाई बडो खुसी लाग्यो त्यति नै तर मैले मेरै घरमा मेरो श्रीमतीलाई समेत कन्भिन्स गर्न सकिनँ किन भनेदेखि अब यो कुरो चाहिँ रिपिट हुन्छ क्या भोटरको क्यारेक्टर होइन तिमीले भने हाले हुँदैन मेरो भोट खेर जान्छ ए बाबा यो भोट भने के भाग्यदय चिथा हो तपाईँले लटरी टिकट किने यो घोडदौड हो एउटा जित्ने घोडामा चाहिँ बाजी मार्ने भने जस्तो होइन यो त तपाईँको मूल्य मान्यता तपाईँ जसले बोक्न सक्छ त्यसलाई तपाईँले वारिस दिएको हो नि त होइन तर हाम्रो भोटरहरूमा चेतना यो छैन है र त्यसले गर्दाखेरि के भने जित्नलाई भोट हाल्ने भन्ने हुन्छ क्या होइन त्यसैले अहिले पनि अब स्वतन्त्र उठ्या छन् राम्रा मान्छेहरू उठ्या छन् अहिले काठमाडौँदेखि लगायत अरू ठाउँमा पनि स्वतन्त्र टन्नै उठे मैले देखाएँ चाहिँ नि यो पनि युवाहरूमा चाहिँ नि मैले यो देख्दाखेरि अहिले अलिकति निराश नहुनुपर्ने कारण नेपालमा अहिले त्यो एउटा छ क्या अब तिनले जित्छन् जित्दैनन् उनको राजनीतिक कला के हो उनको त पुरै जिन्दगी अगाडि छ होइन युवा छन् त्यो पछिको कुरो हो तर अहिले स्वागत गर्नुपर्ने के छ भने हिम्मत गरेर यो हुँदैन अब उठ्नु पऱ्यो स्वतन्त्र कुनै दलबाट हुँदैन नत्र उनी पनि त एउटा दलमा जोइन गरेर त्यहाँबाट चाहिँ पार्टीभित्र प्रवेश गरेर त्यहाँ अब आफ्नै तरिका यो हुँदै हुँदो रहेछ यो पार्टीभित्र भनेको त यो मठाधीशहरूको सेटिङ भएको ठाउँ हो यो काम लाग्दैन भनेर उनले चाहिँ नि स्वतन्त्र उठे नि यो ठुलो एउटा चाहिँ नि होपको कुरो हो क्या एउटा चाहिँ आश लाग्दो कुरो यो एउटा हो है तर पनि साधारण भोटर त यो त सहरहरूमा त काम लाग्ला यो अहिले होइन बुझ्या छन् युवाहरूले अब गाउँमा अब धेरैजसो बुझ्या अलिकति गर्न सक्ने सब खाडीतिर लागिसके होइन विदेशमा छन् भोट हाल्न पाउँदैनन् तिनलाई तिनको पैसाले देश चल्याएको छ देश कसरी चल्नुपर्छ भन्ने चाहिँ नि तिनले भने चाहिँ भन्न नपाउने होइन त जो बाँकी यहाँ छन् अब कसरी भोट हाल्ने के हाल्ने अब जसले गाउँको ठालले आएर के भन्ला कसले भन्ला भन्ने खालको चाहिँ नि त्यो मानेर त्यसमा पनि कसले जित्छ त्यसलाई हालौँ भन्ने चाहिँ एउटा माहौल बनाइयो होइन त्यसले गर्दाखेरि चाहिँ नि यो यो व्यवस्था चाहिँ नि टिकेको यस किसिमको अज्ञानता र अराजकतामा छ क्या होइन अब त्यसमध्ये कतिले जित्ला नि भोलि अब यो गाउँमा त हाम्रो गाउँमा त अब सबै उसले जित्ने एमाले जित्छ एमाले हालौँ या काङ्ग्रेसले जित्छ काङ्ग्रेसलाई हालौँ भन्ने होइन चाहिने त्यो जुन मनोविज्ञान छ भोट किन खेर फाल्ने जित्नेलाई हाल्ने भन्दा भन्दै भोट हालेर जिताइदिन्छ भनेपछि अब यसको जिम्मेवारी त लिनुपर्छ म त यहाँ मेरै परिवारका जो त्यसरी भन्छु म भन्छु ए यस्तो खतम भयो भने यो तिमी जिम्मेवार छौ किन हाले त यसलाई भोट है त्यति मात्रै होइन यी जो अहिले माथिका मठाधीश छन् शेरबहादुर भन्नुहोस् ओली भन्नुहोस् माधव नेपाल भन्नुहोस् झलनाथ भन्नुहोस् होइन यी जो माथिका चाहिँ छन् बाबुराम पनि आखिर 47 नै यिनी वाल पेन्टिङ र उसमा लागेको होइन यिनीहरू है त भनेपछि विगत 30 त यिनी नै शासनमा छन् नि सांसद भएको छन् मन्त्री भएको छन् प्रधानमन्त्री भएको छन् 30 भएन यिनी नै छन् नि अरू कोही आउन सकेका छैन अरू आफूभन्दा तलकालाई फकाउनलाई यो संहिता भन्ने एउटा चाहिँ बनाए यिनीहरूले होइन त्यहाँ त्यहाँ जहाँ जान फलान ठाउँको मुख्यमन्त्री फलान ठाउँको चाहिँ यो पूर्वाधार मन्त्री भनेर त्यो प्रदेश भन्ने चल्दै नचल्ने चिजमा चाहिँ ल्याएर थन्काइदिए तिनीहरूलाई होइन भुट्टी भाङ केही काम गरे यत्रो क्राइसिस कोभिड भयो यो भयो तिनीहरूको कुनै योगदान कोही राम्रो काम गरेर सुन्नु भएको छ
प्रदेश भन्ने चिजमा अब सिडिओ कार्यालयले त तल त अब जनमृत्यु दर्ता त्यो तल चाहिँ नि यो पालिका त त्यो त पञ्चायतदेखि नै गरिरहेको कुरा हो त्यो कुनै ठुलो कुरो होइन खालि दस वर्ष चाहिँ नगरेर बसेको थिएँ नि दस बाह्र वर्ष बिचमा त्यही त मैले भन्न खोजेको चाहिँ केही फरक भएर त कोही काङ्ग्रेस भयो होला कम्युनिस्ट भयो होला कम्युनिस्ट हुँदाखेरि पनि फेरि विचार नमिलेर पार्टी फुटायो होला कम्युनिस्टभित्र नि एमाले छ माओवादी छ के छ नि त भर्खरै माधव नेपालहरू त्यहाँ पनि अपमान भयो भनेर फुटे अर्को फुटे अब फेरि चित्रबहादुर केसीहरू अन्त छन् यति विचार नमिल्दा नि पार्टी फुटेर चाहिँ उनीहरू फरक फरक बनाउँछन् तर भोट हाल्ने बेलामा चाहिँ फेरि चुनाव जित्नुपर्छ भनेपछि जसले जहाँ पनि हाले हुन्छ भन्छन् यो चाहिँ के भएको होइन यो त पुरै चाहिँ नि सिद्धान्तको अवमूल्यन गरे हो यिनीहरूले चुनाव जितिसकेपछि चाहिँ नि अब यो ठिक छ सरकार बनाउनु बहुमत पुग्दैन भने कोसी त मिनिमम मिल्छ कुरा भनेर बनाउनुमा कुनै अब छैन जस्तै यो गठबन्धन बनायो एउटा हुन त यो परमादेशबाट आएको हो यो संसदले बनाएको होइन होइन त्यो छोडिदिनुहोस् एउटा सरकार बनाउनु चाहिँ गठबन्धन बनाउनु पर्छ भन्ने यो प्रजा यो यो समीकरण भन्नु नि त्यसलाई गठबन्धन भन्दा पनि तर कस्तो छ भने अब जनतालाई तिमी चुज गरेर कस्तो चुज गर्छौ भनेर भन्दाखेरि त त्यहाँ नै पहिले गठबन्धन बनाएर जानु भनेको त यो यो भोटरमाथि ठुलो फ्रड हो क्या ठुलो फ्रड गरे हो नि त यो होइन जेसुकै हाम्रो विचार भए तापनि हामीले भनेलाई भोट हाल त्यो मान्यता मूल्य राजनीतिक दर्शन केही काम लाग्दैन भने हो नि त यो त होइन माओवादीको दर्शन र काङ्ग्रेसको दर्शन के मिल्ने होइन एमालेको विकासको सिद्धान्त र चाहिने भनौँ चाहिने यो अहिले अर्को भनौँ माओवादीको या काङ्ग्रेसको यिनको विचारको सिद्धान्त के त भन्दाखेरि त कहीँ पनि कुरो मिल्दैन थियो भने यिनले आफ्नो सिद्धान्त र नीति त अहिलेसम्म अगाडि नै ल्याएको छैनन् नि महाधिवेशन नेत्रो गरे काङ्ग्रेसले एक दिन त्यहाँ नीतिको कुरो गरेन बरु नीति छ महिनापछि गर्ने अर्को सम्मेलन भनेर टारे भनेपछि त त्यो महासम्मेलनमा त के भने व्यक्ति केन्द्रित हो र व्यक्ति कसलाई छान्ने भन्ने मात्रै कुरो हो क्या कुनै नीति प्रधान नीति बोकेको को छ राम्रोसँग त्यसलाई कार्यान्वयन कसले गर्न भन्नेपट्टि त जाँदै गएन नि भनेपछि त ठुलो भोटरमाथि फ्रड त त्यहाँ भइसक्यो यो सबैको माओवादीको पनि त्यही हो अरूको पनि त्यही हो क्या होइन त्यसैले यहाँ भोटर एजुकेसनमा पनि ठुलो प्रब्लम छ सायद यही देखेर होला राजा महेन्द्रले दलगत व्यवस्था अभाव सिद्ध नेपाललाई भनेर चाहिँ नि होला त्यसले गर्दाखेरि ती पञ्चायतले त आफ्नो टाइममा चाहिँ नि धेरै कुरा बनायो नि त राजमार्ग बनायो नेपाली नोट प्रचलनमा ल्यायो न त त्यहाँ त भारू चल्थ्यो कम्पनी चल्थ्यो हामी त कम्पनी भन्थ्यौँ नि पहिले त होइन भारूलाई यिनै चल्थ्यो त्यहाँ पाठ्यक्रममा चाहिँ नेपाली विश्वविद्यालय खोल्यो पहिलो होइन यी सब कुराहरू त भयो नि राष्ट्र ब्याङ्क आयो होइन त होइन एयरलाइनको नेपालको एकमात्र जलाशयुक्त योजना कुलेखानी पञ्चायतले बनायो यिनी त पञ्चायतभन्दा बढी शासन गरिसके नि 30 वर्ष त एउटा पनि जलाशयुक्त योजना चाहिँ नि पञ्चायतको जस्तो यिनले बनाउनु सकेका छैन भएको पनि गिजा ल्याएको छन् बुढीगण्डकै आज भर्खर चाहिँ चिनिया राजदूतले चाहिँ चाइनिजबाट त्यो झिकेकोमा उनले त्यो चाइनिजलाई दिनु पनि होइन इन्डियनलाई दिनु पनि होइन त्यो नेपालको लागि बनाउनु पर्ने योजना होइन त यी सब कुरा विषय गिजा लिएर चाहिँ यिनीहरूले बसे है जसले गर्दाखेरि चाहिँ नि नीति सिद्धान्त भन्ने कुरो चाहिँ नि कहीँले यसमा अलिकति जस्तो गठबन्धन भन्दाखेरि यसको अलिकति सैद्धान्तिक पक्षमा विवेचना गर्दाखेरि इन्टरनेसनल प्र्याक्टिस के हुन्छ जस्तो हामीले हेर्दाखेरि 74 स्थानीय तहमा पनि छिटफुट गठबन्धन त गरे काङ्ग्रेस माओवादीहरूले फेरि प्रतिनिधि सभामा एक खालको वाम गठबन्धन भएर आयो र अहिले हेर्दाखेरि चाहिँ यो चाहिँ एउटा कल्चरको रूपमा उनीहरूले विकास गर्न खोजिरहेको हो कि जस्तो गठबन्धनको संस्कृति बनाउनुपर्छ भन्छन् कसैले त्यो होइन यसलाई चाहिँ कसरी हेर्नु होइन यसलाई हेर्दाखेरि यसलाई हेर्दाखेरि त यसलाई शुद्ध फ्रड भनेर नै हेर्नुपर्छ किनभनेदेखि तपाईँ चुनाव जितिसकेपछि त्यो नम्बरले नदिएर तपाईँलाई सरकार बनाउन गठबन्धन मिनिमम कार्यक्रममा बनाउने भने जर्मनीमा बनाउँछ अन्य ठाउँमा बनाउँछ त्यो एउटा कुरो तर चुनाव लड्दाखेरि त मेरो यो सिद्धान्त भनेर चाहिँ त भोटरलाई चोइस त दिनु पऱ्यो नि अहिले त भोटरलाई चोइसै दिएन नि होइन भनौँ न यसरी गठबन्धन मेयरमा रुखमा हाल्नेले उपमेयरमा हँस्या अदौडामा हाल्न पऱ्यो वडा अध्यक्ष फेरि अर्को कलम आउने भयो यहाँ विचार फेरि घोषणापत्र छुट्टै छुट्टै जारी गरेका छन् है माधव नेपालले कति के गर्ने काङ्ग्रेसले गगन थापा लेख्दैछन् अर्को के छ तर भोट चाहिँ फेरि होलसेलमा हाल्ने घोषणापत्र लागु हुने कि विचार सिद्धान्त चाहिँ के ककटेल हुने भयो नि त त्यहाँ यो त फ्रड भयो फ्रडै भयो नि त किनभने अब मेयर एउटाले जित्ने उपमेयर अर्कोले जित्ने र चाहिँ वडा अध्यक्ष अर्कोले जित्ने भनेपछि कुन चाहिँको घोषणापत्र त्यहाँ लागु हुने भन्ने त त्यहाँ कुरै आएन यहाँ एउटै घोषणापत्र लागु हुने हो हजम अली खान कसले कसरी कति हजम गर्ने भन्ने बाहेक त र त्यसलाई भागभन्डा गर्ने होइन कुनै पनि ठेकापट्टामा होइन
जस्तै सुन्नुमा आएकोमा बुढी गण्डकी हुन्छ बाबुरामले नवरब खाएनले भनेर नामै तोकेर भने नि हाम्रा शेरबहादुर ओली माधवहरूले भनेर कस कसले भनेर त तोके भने अब ऊ त्यो उनले उनले जानुन् है नौ खाए कि आठ खाए कि बाह्र खाए कि भगवान् तर एउटा कुरो चाहिँ नि के प्रश्न देखियो त्यहाँ भने र सुन्नुमा आएको यिनीहरूको त्यो त्यो बेला भागभन्डा कस्तो रहेछ भने कुनै पनि ठुलो ठेकापट्टामा आयो भने पैसा है त्यो चाहिँ यो तिनवटा ठुला पार्टीमध्ये होइन जल जसको मन्त्रालय हो उसले चाहिँ नि 40% खाने अरू दुईवटाले 30-30 खाने भने त्यसरी भागभन्डा है भनेपछि त यो त खानै गएको भन्ने चाहिँ नि शुद्ध देखियो नि त त्यसैले समस्या यहाँ आयो क्या यसले गर्दाखेरि मान्छेमा यो व्यवस्थाप्रति वितृष्णा होइन नेता र पार्टीप्रति अविश्वास होइन यो चरम अवसरवाद देखेर घृणा पनि आउन थाल्यो मान्छेलाई होइन अब कति त चुप लगाएर छोड यस्तो अब ध्यान नदिउँ भनेर पलायन हुने आफ्नो काम गरेर बस्ने राजनीतिबाट चाहिँ पर बस्ने किन यो फोरी खेल भयो भनेर राजनीतिको बदनाम भयो होइन त्यो सब त भयो है तर यसरी यसरी जानु भनेको त यो त सिधै यसमा त लामो कुरै गर्नु पर्दैन यो चाहिँ भोटरमाथि चाहिँ नि शुद्ध यो फ्रड हो पुरा फ्रड काम गरे खानेभन्दा बाहेक अरू के पनि छैन कुनै सिद्धान्त मिल्दैन कुनै दर्शन मिल्दैन के पनि मिल्दैन नि त कि त्यो राख्नु पऱ्यो त्यसपछि त्यो अनुसार चाहिँ यो चिन्हले यो यो दर्शन यो राजनीति बोकेको छ यो चिन्हमा भोट हाल्नुहोस् भने जुनमा हाले पनि हुने रहेछ उनले भनेअनुसार हालिदिनु पर्ने भनेपछि त यसलाई फ्रड नभनेर त मैले के भन्ने ल भन्नु तर यहाँ एउटा उनीहरूले एउटा खालको लेपन के दिन खोजेका छन् भने अहिले संविधान बचाउनु पर्ने छ लोकतन्त्र खतरामा छ केपी ओलीले प्रतिगमन गरे संसद विघटन गरेर र यदि हामी मिलेर गठबन्धन गरेर जितेर आएनौँ भने फेरि केपी ओलीले जित्छन् फेरि संसद विघटन गर्न प्रतिगमन खतरा लोकतन्त्रको खतरा अहिले संविधान बचाउनको लागि हो नि त यो गठबन्धन कहिले कहिले लोकतन्त्रको खतरा ज्ञानेन्द्र हुने कहिले ओली केपी ओली हुने होइन अब अहिले राजेन्द्र लिङ्गदेन खतरामा छन् भने प्रचण्ड बोल्दै हिँडिरहेका छन् होइन यहाँ एउटा मान्नुपर्ने के छ भने केपी ओली भनौँ यो ओलीको चाहिँ एमाले है र यो लिङ्गदेनको चाहिँ नि राप्रपा है कमसेकम आफ्नो सिद्धान्त बोकेर चाहिँ हामी आफै उठ्दैछौँ भनेर गएको छैन त्यसमा पनि ओलीको त छुट्टै छ अहिले अहिलेसम्म साँठगाँठ गरेर चाहिँ सुनिएको छैन भलै चाहिँ नि कसले कसलाई हराउन कहाँ के गर्न जस्तै गोविन्द राजोशीसित उसले साँठगाँठ गरेर देखिन थाल्यो त्यो सम्बन्धित तहमा मात्रै तालमेल तर उसले आफ्नो चुनाव चिन्हमा लडाएको छ र आफ्नो चुनाव चिन्ह उसमा भटाल भनेर हिँडेको छ त्यहाँ होइन तर यहाँ अब के देखिन थाल्यो भनेदेखि चाहिँ यो चुनाव चिन्हको पनि अर्थै रहेन अब त चुनाव चिन्ह राख्नुपर्ने कारण किन हो भनेदेखि अशिक्षित जनताहरू छन् है पढ्न जान्दैनन् त्यसैले उनले चाहिँ चुनाव त्यो चिन्हमा भोट हाल्ने भनेर हाले हो क्या यो सिस्टम होइन अहिले त अधिकांश पढ्न सक्ने धेरै आइसक्यो अब बुढाबुढीहरू साक्षर नहोला नि त्यो अर्कै कुरो होइन तर त्यहाँ त अब भनौँ एउटा बुढाबुढी छ अब उसले काङ्ग्रेसमा यहाँ हाल भन्छ उसलाई यहाँ हाल भन्छ यत्रो भोटर उ छ होइन त्यो भोटको कागज मतपत्र यो त एकदम लथालिङ हो अब यहाँ तपाईँले अघि जुन भन्नुभयो यो व्यवस्था बचाउनु पऱ्यो भने होइन यो अव्यवस्था बचाउनु पऱ्यो भने हो होइन केपी ओली चाहिँ नि कसरी चाहिँ नि यो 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 यसको विरुद्ध भने यो चाहिँ उभए भन्दाखेरि भएन हेर्दा हेर्दै के हो भनेदेखि यिनले चाहिँ नि ठिक काम गरे हुन् केपी ओलीले त्यो बेला त्योभन्दा अगाडि गिरिजा कोइरालाले पनि ठिक काम गरे त्यसभन्दा अगाडि यो मनमोहन अधिकारीले पनि ठिक काम गरे हो संसदीय व्यवस्थामा प्रधानमन्त्रीको अधिकार हो चुनाव डिक्लेयर गर्ने बेलायतमा पनि त्यही छ बिचमा चुनाव डिक्लेयर गर्न पाइन्छ किन पाइन्छ भनेदेखि उसको कार्यक्रम फेल भयो उसले केही पास गर्न सकेन होइन भनेपछि म जनतामा जान्छु भन्ने अधिकार हो क्या उसको कुरो बुझ्नुभयो यो संसदीय व्यवस्थाको बेसिक होइन सैद्धान्तिक एउटा धरातलीय मूल्य मान्यता हो क्या होइन यो संसदै जोगाइराख्नुपर्ने भन्ने होइन अब यही विकृतिले मरिसकेको सांसद संसद जो उनले आफै मारे शेरबहादुरले मारेका हुन् होइन टाइम त बाँकी थियो नि तर उनले विघटन गरे किनभने उनको भित्री झगडा थियो गिरिजाले उनलाई निकाल्न खोजे कृष्णप्रसाद भट्टराईले जस्तै भनेर उनले विघटन गरिदिए हुन् होइन त त्यो उनले मारेका हुन् राजाले त होइन नि विद्या भण्डारीले पनि बुझाए उनले होइन त्यो बुझाए होइन त्यो बुझाएकोलाई टाउकोमा किन बोकेर हिँडे काङ्ग्रेसी हो होइन दरबारमा बुझायो भने पात्रको हिसाबमा हेर्दा तिनै शेरबहादुर चाहिँ अहिले अग्रगामी के फेरि अग्रगमनको नेतृत्व शेरबहादुर देवाले गर्ने प्रतिगमनको नेतृत्व केपी ओलीले गर्ने भन्ने जुन एउटा भाष्य छ नि मानव यो चाहिँ कस्तो हो साँच्चै त्यही संविधानलाई खतरा हो खतरा हुनुपर्छ भन्नुहुन्छ तपाईँ आफ्नो व्यक्तिगत मत त तर अर्को उनीहरूकै दृष्टिकोणले हेर्दा पनि त्यस्तो छ अहिले र
कसरी त्यस्तो हो नि त संविधानै बेकामको भन्नु पर्यो र हो पनि हैन मैले अघि भन्दै थिए नि यो मूल्य मान्यता यो वेस्टमिन्स्टर मोडेल भन्छ नि यो पार्लियामेन्ट्री डेमोक्रेसीको त्यो हो क्या प्रधानमन्त्रीले म जान्छु भने मनमोहन अधिकारीले त्यही गरे उसको जब चाहिँ त्यो 78-74 भएर त्यहाँ काङ्ग्रेस फुट्या भरेको थियो उसको कार्यक्रम पास भएन के भयो म जान्छु भने त्यहाँ उनी गए पनि र उनले पार्टी हार्यो किनभने जनतालाई मन परेन र एमाले सबभन्दा ठुलो पार्टी भएर आयो अल्पमतको सरकार चलायो त्यसमा चाहिँ नि फेरि त्यस्तै भयो उनलाई चाहिँ हटाउनलाई भनेर गिरिजाले त्यहाँ खेल खेले त्यो बेला होइन त त्यसमा मनमोहन अधिकारीले म चुनावमा जान्छु जनता कहाँ किन अन्तिम निर्णयकर्ता त जनता हो नि यो सार्वभौम जनता भनेर भन्दाखेरि त्यहाँ गलत निर्णय चाहिँ नि उसले दिएको छ म संसदीय व्यवस्थाको मर्ममा प्रहार गर्ने विश्वनाथजीले अदालतबाट यो अहिले गरे जस्तै परमादेशी होइन त्यो के गर्दै भने होइन सम्भावना रहन्जेलसम्म चाहिँ नि संसद विघटन गर्न पाइँदैन ए बाबा कस्तो सम्भावना लुट्ने यो जमातले लुट्न पाउने अब अर्को जमात आएर फेरि लुट्ने भने त्यो सम्भावना हुन्छ होइन जनताले कसले ठिक गर्यो संसद विघटन गरे बेठिक हो भने गिर्जालाई चाहिँ जसरी पनिस गर्यो होइन र फेरि पछि काङ्ग्रेसलाई चाहिँ कृष्णप्रसाद भट्टराईको नेतृत्वमा बहुमत दिएर ल्यायो त्यस्तो चोटीमा होइन त यो गर्ने अधिकार प्रधानमन्त्री हो किनभनेदेखि सांसदलाई डिसिप्लिनमा राख्ने प्रधानमन्त्रीसित भएको एउटै औजारी हो त तिमीहरूले मलाई समर्थन गर्छौ अगाडि बढाउँ होइन भने म जनतामा जान्छु हार्ने जित्ने जनताले डिसाइड गर्छ भनेपछि अनि सांसदहरू ए बाबा त्यसरी त जान्छ कि के मुखले जाने जनता कहाँ भन्ने हुन्थ्यो क्या अब अहिले त्यो प्रावधान हटाइदिएपछि त होइन सैद्धान्तिक रूपमा यहाँ त के भने साँडे भए यहाँ त यिनीमाथि त यिनी राजालाई निरङ्कुश भन्थे वास्तवमा निरङ्कुश त यिनी भयो नि यिनीमाथि कुनै अङ्कुशै छैन हेर्नुहोस् न अब एउटा पार्टीबाट चुनाव चिन्हबाट जितेर आयो अर्को मान्छे अर्को पार्टीको मान्छेलाई भोट हाल्न पनि मिल्ने सांसद पद पनि नजान्ने अदालतले नै प्रधानमन्त्री तोक्दिने यी सबै चिजहरू त अराजकतामा गयो क्या अराजकता यतातिर गयो अब यहाँ अब आऊ यो सैद्धान्तिक विचलनमा आऊ न अब होइन अब यिनीहरूको सैद्धान्तिक विचलन होइन कि त सिद्धान्तमा अडेको भए त हुँदैन थियो नि अहिले सिद्धान्तमा अडेको पार्टीहरू भन्ने हेर्दाखेरि त्यहीँ अब के राप्रपाले देखिन्छ एउटा आफ्नो सिद्धान्त छ तपाईँ मान्नुहोस् नमान्नुहोस् उसको एउटा सिद्धान्त छ त्यो त प्रष्ट छ उसलाई भोट हाल्दाखेरि होइन यो चाहिँ तपाईँले संहिता हुँदैन के अरे धर्मनिरपेक्षता हुँदैन गणतन्त्र पनि हुँदैन भने उसले प्रष्टसँग भनेको छ त उसलाई भोट हाल्दाखेरि तपाईँले त्यो सिद्धान्त माने केही हदसम्म चाहिँ नि केपी ओलीको चाहिँ नि यो एमाले होइन भलै त्यहाँ पनि अब त्यसको इतिहास चाहिँ नि दुर्गतिका त्यो म आउँला एकछिनमा तर ऊ एउटा चिन्ह एउटा उसमा त अडेर बसिएको छ नि त उसलाई भोट हाल्नुको मतलब तपाईँले त्यो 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 ठिक भनेर हाल्नुहुन्छ अरूको त चाहिँ लथालिङ्ग भयो यहाँ सबै अब यहाँ यिनको विचलन कहाँबाट आयो भनेर हेर्दाखेरि त्यही अलिक पछाडितिर जानुपर्छ क्या पहिले त नेपाली काङ्ग्रेसबाटै सुरु बौद्धल बौद्धली व्यवस्था आयो सजाय सालमा ल्यायौँ हामीले हामी पनि सडकमा उत्रेर चाहिँ नि पञ्चायतको विरुद्ध लाग्यो होइन बौद्धल हुनुपर्छ अधिकार हुनुपर्छ भनेर त्यहाँ विचलन चाहिँ नि पहिलो चुनाव सकिने हुने बित्तिकै कृष्णप्रसाद भट्टराई गए अन्तरिम अनि त्यसपछि गिर्जा कोइराला आए है पहिलो विचलन त्यहीँबाट सुरु भएको छ क्या सैद्धान्तिक विचलन कसरी भने बहुमतको सरकार थियो होइन अब यिनले दुई तिनवटा चाहिँ विचलनले काम गरे अब बिपीको समाजवाद भन्ने तर बेलगाम पुँजीवादको यो वासिङ्टन कन्सेन्ससको चाहिँ नि यो लिबरल इकोनोमिक्स भन्छ नि यो बजारवाद भयमरका राष्ट्रिय चाहिँ नि त्यहाँ उद्योगहरू बेचिदिने होइन बजारले चलाउँछ भनेर त्यो त बिपीको समाजवाद त होइन या होइन त्यो त भद्रगोलवाद हो क्या अब त्यो कुरो कि पार्टीले चाहिँ नि एकदम महाधिवेशन गरेर अब हामी चाहिँ नि बिपीको समाजवाद यसरी परिमार्जन गर्छौँ या केही छलफल गरेर गरे भए पनि त्यो एउटा मान्य हुन्थ्यो क्या लहरमा किनभने विश्व ब्याङ्कले भन्यो युएसआइडीले भन्यो अब गिर्जालाई पैसा आउनु थियो कहाँबाट पैसा आउँछ विश्व ब्याङ्कले पैसा दिन्छ वर्ल्ड ब्याङ्कले दिन्छ भने अमेरिकाले दिन्छ भनेर उनले चाहिँ नि प्राइभेटाइज गरिदिए भने होइन कौडीको मोलमा चाहिँ नि हाम्रो उद्योग धन्दा बेचे भनेपछि त्यो त्यो सँगसँगै बिपीको समाजवाद होइन यिनले त्यागे त्यो पनि विधिवत एउटा चाहिँ नि प्रक्रिया पुरा गरेर पार्टीभित्र छलफल ऊ गरेर अब बिपीको तस्विर त्यहाँ ब्यानरमा राख्ने उनको सिद्धान्त त्याग्ने कृष्णप्रसाद भट्टराई र गणेशमानको पनि तस्विर राख्ने अहिले पनि ब्यानरमा जसलाई चाहिँ एउटा अपमानजनक हिसाबबाट पार्टीमा निकालिसकेका एउटाले पार्टी रोएर छोड्नु पऱ्यो अर्कोलाई नि होइन है माने लाज शरम बिना चाहिँ त्यसरी तस्विर राखेर नि कसलाई बेको बनाउन खोज्या होइन त भनेपछि त्यसपछि कहाँ गयो भने अर्को विचलन काङ्ग्रेसको ठुलो चाहिँ नि यही बाह्र बुधे दिल्लीबाट गयो होइन बाह्र बुधे सम्झौता दिल्लीमा गएर गर्नुको मतलब पहिलो कुरो त परराष्ट्र नीतिको मालिक चाहिँ तिमी हौ भनेर स्वतन्त्र परराष्ट्र नीति त्याग्ने जुन अहिले शेरबहादुरले झन् ठुलो रूपमा त्यागे
एमसिसीमा नेपालको असङ्गता अब चाहिँ नि हामीले त्याग्यौँ, हामी चाहिँ प्रो अमेरिकन भएर हिँड्ने भयो. प्रो अमेरिकन इन्डो पेसिफिक स्ट्राटेजी भनेको प्रष्टै भनेको छ अमेरिकनले, इन्डो पेसिफिक स्ट्राटेजी यो चाहिँ इरान चिन र रुस विरुद्ध देशहरूलाई खडा गर्न होइन विदेशी सहायता चाहिँ त्यसमा प्रयोग गर्ने भनेर त लेखेकै छ बाबा. त त्यसैमा हामी चाहिँ अब लम्पसार भएर जान्छौँ भनेर हेर्नु विचलनको कडी के बिपी कोइरालाले अहिले अहिलेको यो तात्कालीन घटनालाई मात्रै हेऱ्यो भने कुरो बुझिँदैन होइन, यसले हामीले इतिहासदेखि आयो भने त्यो विचलन के सैद्धान्तिक विचलन नेपाली काङ्ग्रेस के हो त भनेर बुझ्ने चाहिँ जुन मान्यता थियो. अब तपाईँले व्यक्तिगत रूपमा एज अ भोटर हरेक नेतालाई चिन्नुहुन्न, उसको पर्सनल बानी व्यवहारा कति कहाँ व्यापार गरेर रहेछ, कहाँ पैसा खाएर रहेछ, दोस्रो स्वास्थ्य पनि राखेको छ कि छैन, यो जडया हो कि होइन, अब त्यो त सबैलाई तपाईँलाई थाहा हुँदैन नि. तपाईँले भोट हाल्ने भने त यो भनेको थिएँ यो मूल्य मान्यता हो होइन, मलाई चाहिँ देशको विकास हुने, देशको चाहिँ रक्षा हुने, सुरक्षा हुने यो मान्यताले हुन्छ भनेर नै भोट हाल्ने हो. त त्यो मान्यता जुन काङ्ग्रेसले बोकेको छ भने त्यो बिपीको समाजवाद पनि त्यागे, कृष्णप्रसाद भट्टराई गणेश मान जस्तालाई पनि निकालिदिए, किनभने उनी कृष्णप्रसाद भट्टराईहरू जुन यो बाह्र बुधेमा गरेपछि यिनीहरू माओवादीको चाहिँ जुन भरिया भइदिए काङ्ग्रेस राजनीतिक भरिया र आजसम्म पनि छन्. अहिले पनि शेरबहादुरको टाउकोमा प्रचण्ड बसेर चाहिँ यसो गर उसो गर भनेर भन्छ होइन होइन. त त्यो विचलन चाहिँ नि यो सैद्धान्तिक विचलन चाहिँ नेपाली काङ्ग्रेसको त नराम्रो संस्खलन भएर पुगिसक्यो. खालि के भने अब बाबु पनि काङ्ग्रेसी थिए, दुःख पाएका थिए, काका एउटा चाहिँ यसरी दुःख पाएको थिए पञ्चायतमा कहाँ काङ्ग्रेसी भनेर त्यो भोट हाल्नु एउटा कुरा होइन, सिद्धान्त अरू कुनै पनि कुराले त्यो काङ्ग्रेस आज छैन, त्यो छैन. र युवा पुस्ताले अब त्यो मान्दैन, हेर्नुहोस् यहाँ फरक त्यो छ कि अलिक बुढाहरू अलिकति होइन काङ्ग्रेसको होइन मदन भण्डारीको त्यो बौद्धली जनपद एमाले भनेर सूर्यमा भन्ने त्यो युवा पुस्तामा अहिले छैन. कारण किनभने उनीहरू भनौँ अहिले 25-30 वर्षकाहरू त उसले पञ्चायतै देखाएको थिएन, पञ्चायतपछि जन्मेका छन् होइन. यिनीहरूलाई बिपी कोइरालाले घिउ खाएको थियो मेरो हात सुङसुङ भनेर केही तिनलाई छुँदैन क्या. पुष्पलालले घिउ खाएको थियो मेरो हात सुङसुङ भयो त्यो पनि अस्ति भर्खर एकजना काङ्ग्रेस नेताले के भन्यो भने बिपी कोइरालाले बरु सिद्धान्तका लागि सत्ता छोड्नु तर सत्ताको लागि कहिले पनि सिद्धान्त नछोड्नु भनेर मर्ने बेलामा बोलेर गाह्रै छन्. तर अहिले काङ्ग्रेस त फेरि सत्ताको लागि सबै कुरा छोडिदिने सबैसम्म आइपुग्यो भने चाहिँ अब त्यो बिपी पन नेपाली काङ्ग्रेसमा छैन भने नेपाली काङ्ग्रेसको चाहिँ यो हालत हो है. अब हाम्रा कम्युनिस्ट बन्धुहरूमा जाउँ, म त रुसमा पढाएँ हेर्नुहोस्, महान लेनिनको देशमा 11 सेमेस्टर महान लेनिनकै भाषामा मार्क्सवाद साइन्टिफिक कम्युनिजम पोलिटिकल इकोनोमी अफ मार्क्सिजम पोलिटिकल इकोनोमी अफ क्यापिटलिजम यो सब पढेर जाँच दिएर होइन A1 आएको मान्छे हामीहरू होइन धेरै छन् म जस्ता होइन त्यहाँ पढेकाहरू. हामीले हेर्दाखेरि अचम्म के लाग्छ भने होइन यो अहिले चाहिँ यो कम्युनिस्टहरूको होइन अब एक थरी उग्र निस्किए जनमोर्चाबाट अनि माओवादी भएकाहरू विद्रोह गरेर जान्छु भने होइन त्यो पनि विद्रोह चाहिँ नि साँच्चैको विद्रोह भएन. त्यो चाहिँ नि अब मुगलाइन साहुले चाहिँ चक्राटा क्याम्पमा तालिम दिएर पालेर राखेको त्यो त अब प्रष्ट भइसक्यो, त्यो त अब लाटाले पनि बुझिसक्यो होइन. भारतीय जर्नलहरू एसडी मुनिहरूले यो बोलिसके लेखिसके क्या होइन. त्यसमा जानु पऱ्यो यो विदेशीले संरक्षण दिएर गराएको नेपालको सार्वभौम ता सार्वभौम इन्ट्रेस्ट विरुद्ध पालिएका चाहिँ नि प्यादा भन्ने त प्रश्न भएको छ त्यहाँ. अब सिद्धान्तमा जाउँ होइन, माओवादीकै पहिले अनि एमालेमा आउँ. माओवादीको सिद्धान्त माओवाद है, माओले कस्तो चिन बनायो कुन सिद्धान्त अनुरूप, आर्थिक नीति कस्तो लिएर, अमेरिकाले त नाकाबन्दी मात्रै होइन चिनमा थिए, उसले त चिनलाई त मान्यतै नदिएर ताइवानले चाहिँ चिनको भिटो पावर प्रयोग गर्थ्यो हो कि होइन. 30 वर्षसम्म ताइवानले चाइना भनेर भिटो पावर पर्थ्यो, चाइना त संयुक्त राष्ट्रसङ्घको सदस्य पनि भएन. हेनरी किसिन्जर र निक्सनले गएर चाहिँ त्यहाँ अलि भएन भनेर उनले उ गरेपछि अनि चाइना चाहिँ त्यो ताइवानको भिटो पावर स्वत चाइनामा आयो होइन, र चाइना भयो होइन. तर त्यहाँसम्म पुग्न त माओले चाइनालाई यति बलियो पारेको थियो कि अमेरिका चाहिँ नि घुँडा टेकेर आखिर उसलाई रेकगनाइज गर्नु पऱ्यो, नत्र त उसलाई त रेकगनाइजै गरेको थिएन नि चिनलाई त होइन. त्यो माओको सिद्धान्त त्यो कुन सिद्धान्तले चिनलाई त्यस्तो बलियो पार्यो भन्दाखेरि एउटा स्वावलम्बी सिद्धान्त थियो. हरेक कम्युनमा चाहिँ नि साना जलविद्युत बनाउने, हरेक ठाउँमा चाहिँ उत्पादन आफ्नो गर्ने होइन, आफ्नो खाना उत्पादन गर्ने आफ्नो ठाउँमा चाहिँ नि मेसिन. हामी स्कुलमा पढ्दा भने तपाईँहरू त जन्मिनु भएको थिएन, यो त 30-40 वर्ष 50 वर्ष अगाडिको कुरा होइन. यो चाइनिज पेन चाहिँ नि यस्तो बिग्थ्यो भारतमा चाहिँ नि हामी भारतमा पढ्नेहरू भारतमा पढेर आउँदाखेरि चाइनिज पेन ल्याइदियो भनेर इन्डियनहरूले भन्थे कि चिनले आफ्नो म्यानुफ्याक्चर गर्थ्यो. यो सेफर र पार्कर भन्दा राम्रो थियो, त्यो सस्तो
होइन अब पार्कर पेनको मूल्यभन्दा चाहिँ 10 गुणा 20 गुणा सस्तोमा त्यतिकै राम्रो पेन पाइन्थ्यो भने चाइनाले एउटा चाहिँ उत्पादनमा चाहिँ आफ्नै उत्पादन चाहिन्छ भन्ने यस्ता अरु काम पनि गर्यो उसले आफ्नै बनाउन थाल्यो जलविद्युत सन् त्यो सब स्वावलम्बी सिद्धान्त चाहिँ नि माओवादीले कहाँ बोकेछ मलाई देखाइदिनुस् कहीँ पनि छैन हैन उही एमसीसी को पछि लाग्ने रहेछ उ पनि हैन उही चाहिँ बजारवाद पछि लाग्ने रहेछ हैन त्यही त अझ यति धेरै गहिराईमै जानु परेन जनसाधारणले बुझ्दाखेरि शेरबहादुर देउवा यिनै शेरबहादुर देउवा हुन् जो प्रधानमन्त्री हुँदाखेरि 40 बुँदे मागपत्र राखेर उसले पुरा नगरेपछि बन्दुक बोकेको माओवादी टाउको मूल्य तोक्ने र लुकेर हिँड्ने कुरा त छँदैछन् तर अहिले त शेरबहादुर देउवालाई अस्ति भर्खर एउटा रिभ्यू दिनुभयो प्रचण्डले रिमार्क्स कि सबैभन्दा व्यवहार कुशल नेता शेरबहादुर देउवा भनेर रिमार्क्स गर्नुभयो कि उहाँले एउटा वर्डमा र केपी राजा ज्ञानेन्द्रले असक्षमको तकमा लागेको उहाँले चाहिँ महासक्षमको तकमा दिनुभयो शब्दै त्यही हो बडो व्यवहार कुशल नेता शेरबहादुर देउवा भनेर प्रचण्डले भन्नुभयो र अहिले शेरबहादुर देउवा बिना राजनीति अस्तित्व नै हुँदैन जस्तो भनेपछि त्यो 17,000 मान्छे मारेको त्यो मागपत्र यी सबै आन्दोलन मान्छे काटेको कुटेको तपाईँले भन्नु न घर घरमा मान्छे काटेका कुराहरू शिक्षकलाई रेटेको एउटा पुराणवाचकलाई रेटेको होइन शिव मन्दिर भत्काएको यावत छ नि क्रियापुत्री मारेको यिनीहरूको त यावत छ नि होइन है अब त्यो सब के को लागि गरे रहेछ त भन्दाखेरि त कुनै त्यहाँ माओको सिद्धान्तको चाहिँ नि म पनि भेटिँदैन नि हो कि होइन अब आऊ हाम्रा त्योभन्दा अलि सिनियर हाम्रा चाहिँ नि एमाले है आफूलाई कम्युनिस्ट भन्ने आफूलाई मार्क्सवादी भन्ने है तर उनी पनि बजारवाद अब यो त जुन बेला यो गिर्जाले यो फ्याक्ट्रीहरू सब बेच्दै थिए होइन माधव नेपालहरू आफ्नो कार्यकर्ताहरूलाई यो निजीकरण विरुद्ध भनेर चाहिँ सडकमा उचालेर रेलिङ भत्काउँदै थिए है त्यही माधव नेपाल महासचिव यो हरिसिद्धि हो कि भक्तपुरको चाहिँ नि त्यो निजीकरण गरेको चाहिँ नि त्यो इटा फ्याक्ट्रीको सेयर किन्दै थिए सेयर आफूले किन्दै थिए आ छ अखबारहरूमा अब पछि बेच्यो होला नि के गरे होइन आफू चाहिँ निजीकरण गरे कम्पनीको सेयर किन्दै हिँड्ने होइन अनि परिवारवाद पनि उनले पनि त्यतिकै लागू गरे हुन् आफ्नो ज्वाइँ भतिजा भाइ साई कस कसलाई कसलाई होइन त्यो त सबै परिवार त सबै मन्त्री भइसक्यो होइन त यिनले कार्यकर्तालाई एउटा कुरो भन्ने माओवादीले पनि त भारत विरुद्ध सुरुङ युद्ध गर भन्ने उहाँ रले पालेर चाहिँ नोएडामा चाहिँ नेताहरूलाई राख्ने बाबुराम प्रचण्डलाई र उनका परिवारलाई होइन ए बाबा हामी पनि कन्सल्टिङ गरेर यो 300 वर्ष चाहिँ नि बसेरै खाएको छौँ होइन नेपालभित्र कन्सल्टिङ गरेर बसिया छौँ होइन विदेशी स्वदेशी पनि गर्छौँ त्यो दिल्लीमा बस्नु बाबा त्यो कम गाह्रो छ त्यहाँ हामी जस्तोलाई सकिँदैन त्यहाँ त्यही त 15 दिन आफ्नै खर्चमा बस्नु पऱ्यो भनेदेखि त यहाँ त तँ तँ हुन्छ यार कसरी नि त्यहाँ बसेँ के कमाइले बसेँ छोरछोरी कसरी पाले कहाँ पढाए कसरी पढाए प्रश्न त आउँछ नि अब यो कुरो खुलस्त उसले गर्न चाहँदैन किन अर्काले चाहिँ नि भर्थे गरिदिएको हो त्यहाँ होइन अरूले पालिदिएर राखेको है अब जहाँसम्म एमालेको चाहिँ सैद्धान्तिक विचलन छ अब काङ्ग्रेसको त देखिहाल्यो होइन एमालेको सैद्धान्तिक विचलन चाहिँ नि अब त्यहाँ जनमोर्चा एमालेहरू फाटेको त्यो बेला नै थियो क्या जनमोर्चा अलिकति इमान्दार बसेको थियो तर अहिले आएर कति खस्कियो भने अब त्यसमा जाउँला एकछिनमा होइन तर एमाले चाहिँ नि खस्किन थालेको जब सत्तामा पुग्यो त्यो 9 महिने सरकारमा कार्यकर्तासँग चाहिँ चर्का समाजवाद र यसका कुरा गर्ने एक दुईवटा काम चाहिँ नि मान्छेलाई भुलाउनलाई तर अलिकति गरे वृद्ध भत्ता भन्ने कुरा ल्याए है अर्को राम्रो कुरो उनले ल्याएको त्यो बेला के भने गाउँ गाउँमा चाहिँ 3,00,000 रुपियाँ पठाउने होइन यो त ठिक पक्ष थियो त्यो है तर त्यो पक्ष चाहिँ चटक्कै यसले छोडेर उही चाहिँ अब युएसएआइडीले चाहिँ गरेको निजीकरण विश्व ब्याङ्कले गर भनेको कार्यक्रम भनेपछि विश्व ब्याङ्क युएसएआइडी त समाजवादी त होइन नि तिनीहरू बजारवादी हुन् है त तिनको चाहिँ एजेन्डा हामी अरुण तिनमा विरोध गर्नेहरूले त्यो बेला भनेका थियौँ क्या है किनभने हामीले अरुण तिन विरोध गरे यो गैँडा पुतलीको लागि होइन है यो भ्रम चाहिँ छोड्नुहोस् है त्यो पत्रकार बन्धुहरूलाई मेरो रिक्वेस्ट छ क्या हामी जस्ता विज्ञहरू कमसेकम चाहिँ सखुवा सभामा गैँडा छैन भन्ने त्यति ज्ञान त हामीलाई होला नि होइन त्यसलाई होइन हामीले गर्यो किनभने अरुण तिन 5 गुणा महँगोमा बनाएको अहिले पनि त्यो सतलुजले $1,000 प्रति किलोवाट बनाउँछु भन्छ इथियोपियाले ग्रान्ड रेनेसान्स ड्याम $800 प्रति किलोवाटमा बनायो अहिले हामी जस्तै गरिब भूपरिवेष्टित राष्ट्र हो त्यो होइन सन् 2011 सुरु गरेर यो चाहिँ 19 सिद्ध आएको हो त्यसले मोटामोटी सिद्धिसक्यो त्यो प्रोजेक्ट है $800 अरुण तिन 5,400 कसरी हुन्छ त्यो यार होइन उसले 800 बनायो भने हाम्रो 900 होला 1,000 मान्नुहोस् तपाईँ होइन 1,200 मान्नुहोस् त्यही अरुण उपत्यकामा त्यही बाटो नभएको उपत्यकामा
अरुण तीन गए पीछे हरि भैरागी दाहाल भन्ने त्यो बेलाको सांसद थिए त्यहाँ उसले पिरुवा खोला भन्ने योजना हाइड्रो पावर होइन 4 मेगावाट जतिको हो माओवादीले ट्रान्सफर पड्काइदियो अनेक भयो सेनाले चाहिँ नि ऊ विस्फोट लगाउन दिएन यो सब यावत समस्याका बावजुद उसले 1200 बनाएको छ त्यही अरुण उपत्यकामा नेपाली एउटा चाहिँ नि उद्यमीले कम्पनीले $1200 प्रति किलोवाटमा पिलुवा खोला बनाउँछ विश्व ब्याङ्कले 5400 भनेपछि नेपाली जनताले ठग्न कति गरेर रहेछ त्यो कुरो अहिले एमसिसी पनि जोडिहालौँ म क्या एमसिसीमा एमसिसीले बनाउन लागेको यो प्रसारण लाइन विद्युत प्राधिकरणले बनाएको मुजफ्फरपुर ढल्केबारवाला लाइनभन्दा 4 गुणा महँगो छ उही अरुण जस्तै हो क्या अब यहाँ एमसिसी जोड्न किन जरुरी हुन्छ भने नेपालले अमेरिकाले 50 करोड दिने नेपालले 13 करोड हाल्ने छ नि होइन तपाईँ 4 गुणा सस्तो बनायो भने त नेपालकै त्यो 13 करोड बन्दो रहेछ नि त बनेन हिसाब गर्नुहोस् न मोटामोटी भनेपछि त्यो 50 करोड के को लागि रहेछ भने हामी सेतो हात्ती पालेर राख्नलाई यहाँ त्यही भएर आए यहाँ व्याख्यात्मक अनि आए यहाँ व्याख्यात्मक आउने होइन त्यहाँ आएर कस्ता कस्ता सेतो हात्ती कहाँ कहाँ पालेर राख्ने होइन उनले हामीलाई के निर्देशन दिने उनका 20 वटा स्कोर कार्ड छन् रे तैँले लिबरलाइज गरिस् कि गरिनस् उदारीकरण गरिस् गर्ने हाम्रो नेपाल संविधानमा चाहिँ समाजवाद उन्मुख लेख्ने अनि यहाँ चाहिँ उदारीकरण गरे कि गर्ने भनेपछि मात्रै एमसिसीले पैसा दिनेमा सही गर्ने यिनीहरू माने विचलन भने चाहिँ त्यहाँ धेरै देखियो है त एमालेको विचलन चाहिँ नि त्यहाँ कहाँबाट आयो भने यही उदारवाद चाहिँ उनीहरूले लब्बसार पारेर लिन थाले है अब समाजवाद भने अहिले एउटा त्यो रामेश भन्ने गायक छन् नि उनको राम्रो इन्टरभ्यू आएको छ अहिले क्या उनी त अब यी हाम्रा क्रान्तिकारी हाम्रा एमाले माओवादी यिनी सबका चाहिँ नि एक किसिमले चाहिँ नि सांस्कृतिक र सैद्धान्तिक गुरु हुन् नि अर्को पार्टी पनि के खाले खोलेका छन् क्यारे होइन समाजवादी के भन्ने खालको होइन वैज्ञानिक मार्क्सवादी पार्टी हुँदो रहेछ नि के हो यस्तै नाम छ त्यो जे होस् उनी चाहिँ नि वाम खेमामा राम्रै मानिएका एउटा चाहिँ नि बुद्धिजीवी एउटा कलाकार इत्यादि हो अब अस्ति इन्टरभ्यू दिएका छन् वास्तवमा चाहिँ नि कम्युनिस्ट भनेर त राजा महेन्द्र मात्रै रहेछ भनेर उनको इन्टरभ्यू आएको छ भर्खरै 4 दिन भएको छैन अहिले है किनभने राजा महेन्द्रले छुवाछुत हटाए कानुनी रूपमा मुल्की ऐन फेरेर मेरो फादरै त्यसको अध्यक्ष हुनुहुन्थ्यो त्यो मुल्की ऐनको फेर्नेमा यो महेन्द्रको काम हो उनले उहाँले त अब त्यो ड्राफ्ट गर्दै आयो उनले भूमि सुधार गरे ठिक थियो त्यो भूमि सुधार पर्फेक्ट थिएन यो थिएन है तर म यहाँ नि हक कायम गरेर भूमि सुधार गरेँ जुन काम अहिले आफूलाई क्रान्तिकारी भन्ने चाहिँ नि माओवादीले समेत गर्न सकेका छैन आजसम्म त्यो भूमि बुधेक एउटा ल्याए त्यो गुठीको जग्गा मास्टर ल्याएको रहेछ नि यिनीहरूले भनेर त्यत्रो विरोध भयो होइन त भनेपछि यी कम्युनिस्टहरूको विचलन चाहिँ कस्तो भने भन्ने मार्क्सवादी भन्ने कम्युनिस्ट होइन तर गर्ने चाहिँ नि बेलगाम बजारवाद र त्यसमा पनि यो ऊ भन्छ क्या यो विकृत खालको क्रोनी क्यापिटलिजम याराना पुँजीवाद क्या व्यापारीसँग साँठकाँट गरेर होइन अब मलाई बताउनुहोस् यार विनोद चौधरी कुन चाहिँ त्यो त्यस्तो खालको चाहिँ नि एउटा राजनीतिक नेता हो विनोद चौधरी है जसले चाहिँ कहिले काङ्ग्रेस भएर ऊ पाउने कहिले एमाले भएर पाउने अहिले फेरि काङ्ग्रेस होइन उनलाई लिएर आउने नै किन ल्याएको रहेछन् भन्दाखेरि त ढेवा बाहेक अरू त म सिद्धान्त त कहीँ पनि देख्दिनँ भनेपछि उनले ढेवा भए दिएपछि त यी नेताहरू त हाम्रा चाहिँ पार्टीका मठाधीशहरू त उनका चाहिँ नि मुनिम भयो कि भएन सबैलाई मुनिम बनाउँदै हिँडे उनले उनीसित पैसा छ उनले गरे होइन है त भनेपछि यिनको विचलन होइन विनोद चौधरी जस्तोलाई पार्टीमा हुलेर सांसद बनाउनु भनेको होइन त्यो जतिको ठुलो ए बाबा एउटा शिक्षकलाई उसलाई फेरि माधव नेपाल 2 ठाउँमा चुनाव हारेको मान्छेलाई प्रधानमन्त्री बनाउन शिक्षक उनीको शिक्षक सङ्गठनको हाम्रो अमातेजी यहाँ पाटनका होइन जो सांसद थिए उनलाई चाहिँ नि त्यहाँबाट हटाएर माधव नेपाललाई त्यो सिटमा ल्याएको हो कि होइन ए बाबा कमसेकम एउटा शिक्षक सङ्गठन भनेर त कम्युनिस्ट सिद्धान्तको एउटा मान्यता हो नि तिनकोमा ती मान्छेलाई हटाएर पछि त पुरस्कार स्वरूप श्रीलङ्कामा राजदूत बनाइदिए त्यो अर्कै कुरो तर 2 ठाउँमा चुनाव हारेको मान्छेलाई चाहिँ एउटा चाहिँ नि प्रधानमन्त्री बनाउनको लागि एउटा शिक्षक सङ्गठनको चाहिँ नि सांसद जो थियो उनलाई हटाए अब यसलाई सैद्धान्तिक विचलन नभनेर तपाईँले के भन्ने होइन व्यापारीहरूलाई ल्याएर चाहिँ पैसाको लागि चाहिँ सिट किने उसले ल्याए होइन त हाम्रा कम्युनिस्टहरू पनि कम्युनिस्ट रहेनन् अब उदाहरण एउटा तपाईँलाई म दिउँ होचिमिन कुनै बेला भियतनाम तपाईँलाई जाने मौका मिल्छ भने साइको हानोई पुग्नुभयो भने त्यहाँ हेर्नुहोस् है होचिमिनको चाहिँ नि उसको माओको लेनिनको जस्तो बडी त्यहाँ राखेका छन् प्रिजर्भ गरेर तर त्योभन्दा पनि तपाईँलाई चाहिँ मार्मिक हुनुहुन्छ भने राष्ट्रपति कार्यालयमा तपाईँ चाहिँ जान सक्नुहुन्छ त्यहाँ टुर हुन्छ होइन म गएँ है
हो ची मिन राष्ट्रपति भएर भेटनामलाई युनाइट गरेपछि राष्ट्रपति भए उनलाई चाहिँ प्रब्लम के भएछ भने त्यो फ्रेन्च कोलोनियल ठुलो त्यो गभर्नरको मेन्सन हो त्यसलाई राष्ट्रपति भवन त्यहाँ बनाएको छ दिल्ली है हामीले राणाको दरबार बनाएको थियो है उनी बिचराले समस्या के परेछ भने सुत्नै नसक्ने अरे त्यहाँ है त अब जङ्गलमा सुतेर बस्या बानी है गुरिल्ला भएर अनि के गरे भने राष्ट्रपति कार्यालयको बगैँचाको एउटा कुनामा जानु पाइन्छ त्यो टुरमा देखाउँछन् है त्यहाँ एउटा छाप्रो बनायो क्या बाँसको है त्यहाँ एउटा साधारण खाट छ एउटा टेबल छ एउटा मेज छ र एउटा सानो दराज छ दुई चारवटा लुगा झुन्डाउनु त्यति छ त्यो केही पनि छैन अनि माथि एउटा गुलुपको बत्ती बल्ने छ त्यति छ अनि एउटा त्यो खाटमाथि चाहिँ नि त्यो झुललाई चाहिँ नि बाँधेर राख्ने झुल एउटा छ त्यति हो उनी राति त्यहाँ सुत्थ्यो किन उनलाई त्यहाँ दरबारभित्र निन्द्रै लागेन जीवन एकदम सादगी जीवन साधारण जीवन बिताए अब हाम्राहरू हेर्नुहोस् आलिसान महलमा चाहिँ कहिले खोल्टार कहिले काँटार कहिले के टारमा होइन बसेका छन् बिपीको समाजवादी भन्नेहरू पनि त्यस्तै होइन माओवाद भन्ने पनि त्यस्तै यिनका रहनसहन यिनका सुखशैल यिनका लागेका घडी यिनले लागेका चाहिँ नि पोसाक हेर्नुहोस् त्यो चाहिँ नि 47 सालमा आउने बित्तिकै चाहिँ नि झलनाथ खनालको बारेमा पनि एक क्वेसन भएको थियो एकदम चाहिँ नि महँगो सुट र चाहिँ नि उलाएर हिँड्ने है भनेपछि यिनीहरूले कम्युनिस्ट सिद्धान्तमा त विश्वासै गर्दा रहन्छन् है खालि यसलाई प्रयोग गरेर सोझा लाटा गाँडा नेपालीहरूलाई चाहिँ बेकु बनाएर अनि त्यसको नाममा चाहिँ नि आफू सत्तामा पुगेपछि परिवारलाई पोस्ने आफूलाई चाहिँ नि पोस्ने होइन काम मात्रै गराइरहेछन् त विचलन यो देखियो यो विचलनको परिणामस्वरूप अहिले यो ठगबन्धन भन्छु म गठबन्धन यो सबै विचलनको नयाँ रूप मात्रै हो यो नयाँ रूप मात्रै हो अहिले त हेर्न गठबन्धनमा काङ्ग्रेस थिएँ माओवादी थिएँ नेकपा यस भन्ने थिएँ नामै सुन्न नचाहने चित्रबहादुर केसी र जातीय आधारमा 14 प्रदेश हुनुपर्छ भने बाबुराम भट्टराई एकै ठाउँमा यो चाहिँ कसरी हुन्छ अब यही हो चित्रबहादुर केसी म व्यक्तिगत रूपमा चाहिँ मैले मन पराएको मान्छे हो हेर्नुहोस् है साधारण छन् उप प्रधानमन्त्रीबाट निस्केपछि पनि उनी चाहिँ यो मिनी बसमा चढेर हिँडिरहेको थियो मिनी ठक्कर खाएर एकचोटि अलिकति घाउसा चोट लाग्यो भने त न्युजमै आएको थियो नि उप प्रधानमन्त्री भए मान्छे एउटा पब्लिक बसमा मिनी बसमा चढ्छ भने त्यो ज्यादै त्यो सादगी जिन्दगी एउटा हो सायद उनको सादगी जिन्दगी अहिले पनि छ होला मलाई लाग्छ है त्यो हिसाबमा मलाई मन परे मान्छे हो है तर उनको पार्टीले पनि र यो उनी मुखदर्शक भएर हेर्न बाध्य छन् किन हो उनको पार्टीले पनि होइन एकै ठाउँमा त्यही शेरबहादुर र त्यो प्रचण्ड र चाहिँ माधवसँग चाहिँ कसरी बसेर यो उपेन्द्र यादवसँग होइन त्यही एमसिसी हुँदैन भनेर चाहिँ नि त्यत्रो आन्दोलन गर्ने गठबन्धनबाट बाहिरिए दुई चार दिन नाटक गरे अहिले भित्रिसके फेरि अनि फेरि भित्रिए किन रे भने गठबन्धन बचाउनु पर्छ अरे भने प्रतिगमन त्यही छ कुरा उहाँको पनि अब यो पत्याउनु पर्ने जरुरी छैन यो त के हो भने तपाईँहरू पनि अब चाहिँ नि स्खलित हुनुभयो भनेर मैले चाहिँ कन्क्लुजनमा जानुपर्ने भयो कारण किन भनेदेखि चाहिँ नि राजनीतिमा इमान्दारिता भन्ने हुन्छ क्या सिद्धान्त नमिलेपछि राजीनामा गर्नुपर्छ जस्तै गभर्नरलाई हटायो अर्थमन्त्रीले होइन यत्रो काण्ड गरेर अब कोर्टले फिर्ता गरिदिएपछि त चाहिँ नि राजीनामा गर्नुपर्ने हो नि त राजीनामा गर्दैनन् प्रचण्डले भने कहाँ जनार्दनले हटाउनु देउवाले हटाएको अब त्यो त हुन्छ देउवा पनि जानुपर्छ यो काण्डमा त देउपा पनि जानुपर्छ देउवाले पनि राजीनामा दिनुपर्छ पर्छ प्रधानमन्त्री हो प्रधानमन्त्री भनेपछि त अन्तिम उसले त अर्थमन्त्रीलाई रोक्न सक्थ्यो नि त त्यहाँ त्यो बल त पास गरिसक्यो नि प्रचण्डले अहिले जनार्दनको राजीनामा मागिरहेको थियो मुख त उसले खोलेनन् तर अर्थमन्त्रीले मात्र हटाएको होइन प्रधानमन्त्रीले हटाएको भनेर भनिसके अब दुइटैले हटायो दुइटै जानुपर्छ पहिले अर्थमन्त्री जानुपर्छ अनि प्रधानमन्त्री पनि राजीनामा गर्नुपर्छ कुरो चाहिँ त्यो होइन किनभने त्यो हटाउनु प्रधानमन्त्रीले राजीनामा गर्नुपर्ने अर्को कारण पनि हो अब चोलेन्द्रले आफ्नो नातेदारलाई मन्त्री बनायो भनेपछि मन्त्री बनाउनु त शेरबहादुर हो नि थोरै चोलेन्द्रले नियुक्त गर्छ मन्त्री उसले त भन्ने होला है मेरो भाइलाई बनायो उसलाई राजीनामा दिने होइन उनीले महाअभियोग लाछन् शेरबहादुर देउवाले नै अनि भनेपछि त आखिर चोलेन्द्रको काम गरिदिएका हुन् उनले है भनेपछि त शेरबहादुर त त्यसको लागि पनि जानु पऱ्यो यो त अनैतिक भयो क्या महाअनैतिक है अब यसमा ठुलो समस्या चाहिँ किनभने होइन प्रेमालीहरूले मुख छाडेको त्यस्तै छ रेणु यादवहरूको कुरा गर्ने हो भने राजीनामा भन्ने कुरा हुन्छ भने यो सरकारमा त्यो त नैतिकता छैन यिनले गर्ला भन्ने आश नगरौँ तर कुरो त सिद्धान्तमा आयो सिद्धान्तमा जाँदाखेरि त यिनले चाहिँ नि अब यो के अरे लोकतन्त्र खतरामा भन्नु त बेकार छ खतरा त यिनीबाट आइसक्यो यिनले लोकतन्त्रलाई मासी बेची होइन जिउ मासी बेची खाइसक्यो यिनले है त्यो त प्रश्न देखियो नि अब त होइन त्यसैले यहाँ कुरो के आयो भने अब जस्तै संविधानमा पनि त्यो व्यवस्था त्यो किन राख्या त्यो चाहिँ नि संवैधानिक परिषद र न्याय परिषद संवैधानिक परिषदमा संवैधानिक परिषदमा त्यो नियुक्ति गर्ने अब त्यो अडिटर जेनरलदेखि होला को कोदेखि लिएर त्यहाँ धेरै संवैधानिक पद नियुक्ति गर्ने छ नि त्यो भागभण्डालाई राख्यो यिनीहरूले
विरोधी बेन्चमा बसे पनि बस्ने है. अब यहाँ समस्या के आइदियो त्यहाँ भने यो नियुक्ति भने त एउटा कार्यकारी अधिकार हो है. हो संसदले हेर्नु पर्ला अझै उसले, तर संसदको सभामुख र चाहिँ अदालत सर्वोच्च अदालतको चाहिँ मुख्य प्रधान न्यायाधीश त्यो समितिको मेम्बर भएर छानेपछि भोलि चित्त नबुझेकोले चाहिँ त्यहाँ मुद्दा कसरी हाल्ने सर्वोच्चमा, के प्रधान न्यायाधीश मुछिसके त्यहाँ या संसदमा बहस कसरी गर्ने किनभने सभामुख पनि मुछिए होइन. यो मिल्ने नमिल्ने एउटा व्यवस्था बनाएको छन् क्या यो संविधान. अब यो जुन तपाईँ भन्नुहुन्छ नि यसलाई जोगाउनु पर्ने, अब यो समस्या त त्यहाँ छ. अब त्यहाँ चोलेन्द्र या चाहिँ नि अग्निशापबाट त्यहाँ बसेपछि त्यो साक्षी किनारा बस्न त मात्रै बस्या होइन होला त्यहाँ. मैले सही गर्नु अगाडि मेरो पनि कुरो सुन हाल भन् त भन्छ भन्छ त्यहाँ किन राखेपछि राख्नै नहुने हो, त्यहाँ बस्नै हुँदैन उनीहरू त्यहाँ, तर बस्या छन् है संविधानमा त्यही लेखेको छ. भनेपछि यो भागवण्डाको संस्कृति चाहिँ नि संविधानमा यो काम नलाग्ने संविधान मैले जुन भने नि तपाईँलाई होइन. अब यिनीहरू यसैलाई बचाउनुपर्छ भन्छन् भने यो त काम लाग्दैन. त्यही त अब तपाईँले यसको एउटा सैद्धान्तिक विचलनको एउटा फेरिस त यसको श्रृङ्खला बताउनु भयो. अब यसको अलिकति थोरै अन्तिममा हामी प्राविधिक पक्षको बारेमा कुराकानी गरौँ न. माथि बसेर बालुवाटारमा देउबा प्रचण्ड माधव नेपालले सरकारी चिया खाएर यसो यसो गरौँ भनेर दिएको उर्दी चाहिँ त्यो मतदाता तहसम्म प्र्याक्टिकेबल ढङ्गले जान सक्दा कि नसक्ला, यसको अलिकति व्यवहारिक पक्षको बारेमा कुरा गरौँ न. जस्तो अहिले जिल्ला जिल्लामा विद्रोह छ, बागीका कुरा गरेका छन् मान्दैनौँ भनेको छ, यहाँ छ कुदाकुद, यसको प्रयोग सही ढङ्गले यिनीहरूले जसरी सोचेका छन् त्यसरी हुन सक्ला? त्यो चाहिँ हुँदैन. हेर्नुहोस् है, यहाँ के हुन्छ भने यो चुनाव भनेको कुरो चाहिँ यस्तो हो कि अब यहाँ बाघी उठ्ने पनि प्रशस्तै सम्भावना छ होइन. बाघी नउठे पनि अन्तर्घात गर्ने त झन् बढी सम्भावना, अन्तर्घात त झन् बढी हुन्छ. एउटा देखाएर एउटा लुकाएर जे गरेर पनि हुन्छ त्यहाँ है. त्यसैले मैले भने नि स्वतन्त्र उठ्नेहरू नै बरु इमान्दार छन्, तिनलाई समात्यो भने भोलि केही होला होइन भन्ने मेरो भनाइ त्यसैले मैले त्यसलाई राखेको छु. त्यसमा पनि युवाहरू होइन. अब जस्तै राजेन्द्र लिङ्गेनको कुरो गर्ने हो भने उसका दुई चारवटा फाइदा के छ भने यो कमल थापा पशुपति शमशेरहरूको तुलनामा यसलाई चाहिँ नि त्यो पञ्च भन्ने आरोप होइन मण्डली भन्ने लाग्दैन किनकि त्यो बेला बच्चै थियो होइन. त्यो त उसले ऊ 30 वर्ष अगाडि कुरो उसको त ऊ त केही पनि थिएन त्यो बेला होइन. अर्को कुरो के छ भने जनजातिबाट यसरी आएछ विधिवत रूपमा. अब एउटा आइरोनिक कुरा हेर्नुहोस् नि, यहाँ कस्तो छ भने उनले अहिले बोकेको कुन चाहिँ नि राजनीतिक उनको महासमितिले पास गरेको चाहिँ राजनीतिक दस्तावेज कुन हो भन्दा कमल थापाले वाचन गरेको त्यहाँ संहिता हुँदैन, गणतन्त्र हुँदैन, धर्मनिरपेक्षता हुँदैन भन्ने वाचन गरे कमल थापाले जित्यो भए त्यो जुन अहिले राप्रपाको घोषणा पत्र छ त्यो ठिक. उनले हार्ने बित्तिकै त्यो चाहिँ बेठिक हुन्छ त्यो चाहिँ होइन. सूर्य चिन्हबाट हिँडेका छन् यो उनी पतनको बाटोमा लागे म त प्रष्ट छु यसमा चाहिँ यो त क्या होइन. चरम अवसरवाद यो त उनले पहिले मन्त्री हुँदाखेरि पनि अनेक देखाएका हुन् त्यो मुसा प्रवृत्ति भन्ने यो धेरै कुरा छ उनको. अब उनलाई शङ्काको लाभ दिँदै आए मान्छेले यतिसम्म आए त्यो छोडिदिउँ. राजेन्द्र लिङ्गदेन एउटा जनजातिबाट अहिले त्यति माथि एउटा पदमा पुगेको एउटै नेपाली हो यो होइन. कि योभन्दा अगाडि मरिसमान थियो होला होइन, उता सल्यानबाट आएको नेवारको छोरा होइन. तर यहाँ चाहिँ जनजातिबाट आएको त एउटै एउटा छ भनेपछि यो पनि एउटा चाहिँ बरु अलि समावेशी र प्रजातान्त्रिक भन्ने त त्यहाँ त अलिकति देखियो नि त होइन. तर अरूमा चाहिँ नि यो उही नेता ती बस्या छन् त्यही पावरमा 30 वर्षसम्म बस्या छन्, अब नेपाली जनताले फाल्न सक्ला सक्दैन भन्ने अब त्यो त अगाडिको कुरो हो, त्यो भन्न सकिँदैन, त्यो ज्योतिषले पनि सक्दैन होला. तर एउटा कुरा प्रश्न के देखियो भनेदेखि यो पार्टीहरूमा आएको सैद्धान्तिक विचलनले एउटा के काम गरेको छ भनेदेखि राजनीति भनेकोले ठिक छ अलिअलि पैसा पनि चाहिन्छ, बसको भाडा तिर्दिनु पर्ला, कसको के होला, अलिकति चाहिने दुई चारवटा लठेतहरूले पनि यहाँ अलिकति तर्साउनुहरूले चाहिँ चाहिएला आफ्नो ठाउँमा छ. तर मुख्य चाहिने त के हो भने एउटा राजनीतिक चाहिने एउटा दर्शन विश्वास होइन नैतिकता. भारतको उदाहरण लिउँ, महात्मा गान्धीको सेना थिएन, महात्मा गान्धीसित कुस्ती पैसा थिएन ब्रिटिस साम्राज्यको तुलनामा. ब्रिटिस साम्राज्य साथ त त्यत्रो सेना संसारभरि भएको सेना थियो कि होइन. ब्रिटिस साम्राज्यसित त पैसा कसले त्यो ब्रिटिसलाई छुने होइन, विश्वभरि उसको साम्राज्य चल्या. महात्मा गान्धीको त्यही थिएन, तर महात्मा गान्धीको के थियो भन्दाखेरि नैतिक बल थियो नि त, जुन नैतिक बलले समस्त भारत उठेर उनलाई साथ दिए. महात्मा गान्धीले पैसा बाँडेर चाहिँ त्यो सत्याग्रह जुलुस सुलुस निकाले त होइन होइन, उनले तर्साएर पनि निकाले त होइन, मान्छेले विश्वास गरे. 47 सालमा हामी चाहिँ पञ्चायतको विरोधमा लाग्दा हामीलाई कसरी पैसा दिएर त लाग्यो होइन नि, यो व्यवस्था ठिक भएन, यो ऐश्वर्यको पञ्चायत ज्यादै भ्रष्ट भयो भनेर लाग्यौँ हामीहरू होइन. अहिले यिनीहरूले त्यो सिद्धान्त त्यागेपछि त के भयो भने है, कार्यकर्ता मात्रै होइन त्यहाँ तल भोटरसम्म पनि उनले जुन आश गरेका छन् नि यो त मेरा काङ्ग्रेसी भोटर हुन् यो हुन् भने त्यो अब लागु हुँदैन.
है र कार्यकर्तालाई इन्डिया अब कन्ट्रोल गर्न सक्ने स्थिति देखिएन है तलको कार्यकर्ता मैले म गाउँमा जति हिँडे अहिले हालसालै म के देखिरहेको छु भने त्यहाँ एकदम तरल छ काङ्ग्रेसले टिकट दिए काङ्ग्रेसले हुने दिएन भने एमालेमा जाने एमालेले दिएन भने माओवादीमा जाने भएन भने जनमोर्चामा जाने जे जे गर्नुपर्छ त्यहाँ तरलता त्यहाँ कुनै पनि यो म यो सिद्धान्त बोकेको छु भन्ने छैन कुन डोजर साहुले पैसा दिन्छ चुनावमा चाहिँ जान भन्ने त्यसैको पछि लाग्ने या त्यस त्यही डोजर साहु उठ्ने एक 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 दिनमै पार्टी परिवर्तन भनेपछि त यसले यसले अब यसले के गर्यो भने तपाईँले भोलि काम गर्न जित्नु हो भने पनि तपाईँले विकास यसरी हुनुपर्छ भनेर मान्छेलाई समातेर लिएर हिँड्न सक्नुहुन्न अब राजनीति गर्नलाई अहिले नेताहरू आत्तेको र चुनाव सार्ने जुन कुरा आइरहेको छ नि अहिले सार्न त गाह्रै पर्ला है तर सार्न भन्ने कुरा किन आयो भने उनले भनेको अब भनौँ न अहिले पाटनमा यहीँ मात्रै काङ्ग्रेसकै सातवटा प्रत्याशी छन् रे सिफारिस भयो है कतिवटा कसलाई छान्ने पहिले पो गणेश मानले आन्दोलन रोक भने ठ्याम्मै आन्दोलन रोक्थ्यो होइन अब अहिले यिनले एउटालाई छान्यो भने अरूले किन मान्ने होइन भनेपछि अहिले यिनको चाहिँ जुन पार्टी स्ट्रक्चर छ त्यो यति अब चाहिँ नि खलबलिसकेर त्यो तरल भइसक्यो एउटै पार्टीको आकाङ्क्षा त व्यवस्थापन गर्न सकिँदैन फेरि यहाँ त गठबन्धन गरेर अर्कालाई दिनुपर्छ अब त्यो हुन सक्ने सम्भावना त म एकदम कम देख्छु या चाहिँ त्यहाँभित्र अब डरलाग्दो चाहिँ के छ भने त्यतापट्टि नजाओस् है त्यहाँ कतै यो चाहिँ नि गाउँ गाउँमा चाहिँ मारकाट सुरु चाहिँ नहोस् क्या किनभने यति हाई प्यासन चाहिँ त्यो त्यसलाई दिस् उसलाई दिस् मलाई दिनुहोस् भन्ने त्यहाँभित्रै एउटै पार्टीभित्र पनि र पार्टी पार्टीभित्र बिचमा पनि होइन अब काङ्ग्रेसको गढवा ठाउँमा चाहिँ नि माओवादीलाई दियो अरे या चाहिँ नि समाजवादीलाई दियो भने त है जुन अघि मैले भने नि अब पोखराका काङ्ग्रेसीहरूले जय नेपाल होइन माधव नेपाल भन्ने भन्ने स्थिति आयो है त्यो मिल्दैन क्या हुँदैन त्यो अब घरै बस्दैलान् कति चुप लाएर कति चाहिँ होइन जसरी अर्को विपक्षले हाल्छु भन्नेमा पनि जालान् यिनले कन्ट्रोल गर्न सक्ने स्थिति अब गठबन्धन गर्नु नै निर्वाचन जित्ने अग्रिम लाइसेन्स चाहिँ होइन त्यसो भए होइन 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 त्यसले चाहिँ नि एकदम चाहिँ नि अराजक स्थिति ल्याउँछ भन्ने मैले देखिरहेको छु यो र यसले यो व्यवस्थालाई पतनतर्फ लग्छ यो त स्थानीय चुनाव हो नबिर्सनुहोस् अर्को छ महिनामा त यहाँ त राष्ट्रिय चुनाव गर्नुपर्छ त्यहाँ के गर्ने तपाईँले कसरी जानुहुन्छ त्यहाँ किनभने अहिले त यहाँ छताछुल्लो भइसक्यो नि त अब त कम्युनिस्ट कम्युनिस्ट रहेनन् काङ्ग्रेस काङ्ग्रेस रहेनन् होइन भनेपछि भोलि उठ्नलाई चाहिँ के मुखले उठ्ने यिनले र के भनेर उठ्ने मैले त्यति छ महिनापछिको पनि कुरा चाहिँ विचार गर्न नसक्नेलाई तपाईँ हामीले नेता भनेर किन मान्ने चुनाव जित्ने कुरा यति मात्रै छ के को लागि ढेवा कमाउनलाई मात्रै भन्यो भने हामी किन जित्ने चुनाव जित्न पर्छ बरु त यिनलाई हराउनु पर्छ भन्ने पो जानु पर्यो अब त होइन यिनलाई त जसरी भए पनि हराउनु पर्यो बरु स्वतन्त्रै आओस् अहिलेसम्म पैसा नखाएको कुनै पार्टीमा नभएको आयो भने केही आश गर्ने ठाउँ तिनी पनि बिग्रेलान् भोलि भन्न सकिँदैन होइन तर कमसेकम त अहिलेसम्म त पैसा आएको छैन नि यी ठुला पार्टी भन्नेहरूमा त यो के 62-63 52 संविधान आउन्जेलसम्ममा त गाउँ गाउँमा सर्वदलीय संयन्त्रको नाममा भागवण्डा गरेर लुटेका हो कि होइन र माथिका मात्रै होइन दोस्रो तेस्रो पुस्ता समेत भ्रष्टीकरण भएको हो कि होइन 10 वर्षमा हामीले देख्यौँ नि गाउँमा कसरी पैसा आए होइन त त्यसले गर्दाखेरि मान्छे वाक्क दिक्क भइसकेका छन् हेर्नुहोस् हगि त्यसैले यो चाहिँ एउटा यिनीहरूको लागि चाहिँ नि एउटा त्यो के भने कवालाई बेल पाक्यो हर्षण विस्मात भने जस्तो पनि स्थिति आइसक्यो के हुन्छ ठ्यान छैन अब कति ठाउँमा यो सेटिङ मिलाएर पुलिस सुलिस परिचालन गरेर प्रशासन आफ्नो परिचालन गरेर चाहिँ नि बक्सा फेरेर बाघ भोट च्यातेर के गर्ने उनीहरूले तर त्यसले त झन् अराजकता निम्ताउँछ नि यो भरतपुरमा देखिहाल्यो नि होइन सकेनन् त्यहाँ अब पोखरामा के हुन्छ देखिहाल्यो अब काठमाडौँमा नि के हुन्छ भगवान् जाने यहाँ अब होइन त गर्दाखेरि चाहिँ नि यिनको यिनले भनेको अनुसार मान्छेले भोट दिन्छन् या यिनका कार्यकर्ताले यिनले भनेअनुसार चल्छ भन्ने चाहिँ नि मैले चान्स दिएको छैन त्यो जम्मै कार्यकर्ता पनि अब यिनीहरूको ग्रुपमा छैनन् छैन किनभने सिद्धान्त भएन तपाईँ अहिले तपाईँको घरको ठुलो कोही होला काका काकाबाउ होला हजुरबाउ होला तपाईँले भने किन मान्ने भन्दा मूल्य मान्यता छ यो मान्ने मान्छे हो यसले हामी सबैको भलो हेर्छ भनेर न तपाईँले चाहिँ नि सुन्नुहुन्छ नि कुरा होइन त तपाईँको चाहिँ नि हजुरबाउ काकाबाउसँग चाहिँ फटा निस्के होइन ऊ गऱ्यो भने तपाईँ कसैले सुन्छ त्यो बुढाको कुरा होइन अलिक तल त्यही भएको छ किनभने आफ्नो देशको हित भनौँ न साधारण जनताको हित यिनी हेर्दा रहन्छन् यी त आफ्नो स्वार्थ निजी स्वार्थ निजी आफ्नो पारिवारिक हित मात्रै हेर्दा रहेछन् भन्ने यी मठाधीश पार्टीकाहरू त देखाइसके त्यसले गर्दा तल कार्यकर्तामा पनि अब त पैसाले किन्न पनि नसक्ने स्थिति आइसक्यो यिनीहरूको क्या होइन
पेलपाल गरेर पैसा छ यताउता लगाएर अब त त्यसले पनि मान्नेवाला छैनन् मान्छे के खान मान्ने हामीले भन्नेमा तल गइसक्यो. कार्यकर्ताहरू त कस्तो रहेछ, तिर कमाउने क्या हामी पनि त कमाउने नि, सिधा प्रश्न छ त्यहाँ कुरो होइन. तिनी ठाडे भन्छन् मान्छे होइन. गर्दाखेरि यसले यो व्यवस्था यति कुहिसक्यो है, यो खालि के भने कहाँ गएर यो धराशय हुने भन्ने मात्रै यो हेर्ने कुरो हो है. यो अहिले आउने चुनावले चाहिँ नि यो व्यवस्थालाई चाहिँ धेरै हदसम्म यो मकिएको पक्ष चाहिँ नि अगाडि बाहिर आउँछ हेर्नुहोस्. त्यसले गर्दाखेरि अब आउने छ महिनामा अर्को चुनावसम्म त जान्छ कि जाँदैन के हुन्छ भन्न सकिँदैन. जस्तो अब अन्तिममा चाहिँ जो यो गठबन्धनवालाहरू एक्लै त जित्नै सकिँदैन भनेर आफै हार स्वीकार गरिरहेछ नि, गठबन्धनै गर्नुपर्छ नमिलिकन, बरु केपीले जित्छन् यहाँका छन्, सिङ्गल चुनाव लड्न सक्ने त्यो तागत चाहिँ काङ्ग्रेस माओवादी माधव नेपालको सायद कुरा गरिएन पनि त्यति धेरै गर्न जरुरी पनि छ कि छैन तपाईँ भनिदिनु होला. लब गुमाएका हुन् यिनीहरूले, एक्लै चुनाव लड्न सक्ने सामर्थ्य चाहिँ गुमाएका हुन्, होइन गुमाएकै हो त्यो है, त्यो प्रश्न गुमाएको हो. माधव नेपालको त मैले गाउँमा जति हिँड्दाखेरि बुझाएको छु, पुरा एमालेको 8-9% भन्दा बढी मान्छे त्यता गएको थिएन, ती पनि फर्किन्छन् भन्ने मलाई गाउँको लेभलकाले भन्थे क्या. अहिले गएका हुन्, भोलि टिकट सिकट नपाए भने सबै यो एमालेमा फर्किन्छन् भन्ने, त्यो 7-8% 10% बढी छैन उनको त्यहाँ, त्यसै उनको कुरो नगरौँ है. अरूहरूको पनि के देख्यो भने अब प्रचण्डको सबभन्दा चाहिँ नि लडाकु दस्ता अलिकति माओवाद सिद्धान्त विश्वास गर्नेहरू वैद्य विप्लवतिर लागिसके होइन, उनी चुनावै नलड्ने के भनेर बाहिर बसिया छन् त्यहाँ है. अब काङ्ग्रेसको पनि कस्तो भएको छ भनेदेखि चाहिँ नि अब हो काङ्ग्रेस भनेर बसिया छन्, तर काङ्ग्रेसकै यो अब तल्लो पुस्ताको अब गोविन्दराज जोशीकै छोरो चाहिँ छुट्टै स्वतन्त्र उठ्छु भनेर ऊ काङ्ग्रेसबाट उठ्दैन होइन, त्यस्ता अरू पनि निस्किन थाले है. गर्दाखेरि यिनले त्यो पहिले त यिनको सङ्गठनै त्यति कमजोर रहेछ कि चाहिँ नि यिनी 75 जिल्लामा मान्छे नै रहेछ भन्ने पनि देखाए भन्छन्, आफै भन्छन् एकले त सकिँदैन भन्छन्, सकिँदैन भने तपाईँ राष्ट्रिय पार्टी होइन, अनि के खान त्यो राष्ट्रिय पार्टी भन्ने व्यवस्था राखे त, व्यवहारमा त रहन्छ नि. तपाईँले चुनाव कसरी जित्नुभयो, कति पर्सेन्ट भोट आयो त्यो आफ्नो ठाउँ हुन्छ, तर तपाईँहरू त 75-76 कति अहिले 77 कति जिल्ला छ त्यहाँ सबैमा चाहिँ नि तपाईँहरूले चाहिँ आफ्नो मान्छे प्रतिनिधि उठाउनु नसक्ने रहेछ, तपाईँ राष्ट्रिय पार्टी नै होइन भन्नु पऱ्यो होइन. त्यसैले त्यति मात्र होइन, हाम्रो एउटै सिद्धान्त पनि छैन, के पनि छैन, कसरी जित्ने त्यो जित्नको लागि तालमेल गर्ने, मिल्दै नमिल्नेसित टाउमा बोकेर हिँड्ने होइन भन्दाखेरि चाहिँ नि यो व्यवस्था नै यति कुहिसकेको जस्तो देखियो. अब यो धेरै दिन टिक्दैन, अब यो चुनावमा त झनै धेरै भद्र गोल, अब त्यो एक दुई ठाउँमा गठबन्धन हुँदा त भरतपुरहरू अघिल्लो उदाहरण हामीले देखिसक्यो, अब यो झन् देशैभरि छत्ता छुल्लो भद्र गोल रन्डा खाल हुनेवाला छ. त्यसो अब यसमा आएर चाहिँ के हो भने अब यो अन्तर्राष्ट्रिय पक्ष थपिन्छ हेर्नुहोस्, हामीले सुरुमा कुरा गरेर अलिकति त्यो कुरा गरेर अब अन्तर्राष्ट्रिय पक्ष फेरि कस्तो छ भने यो युक्रेन सुक्रेनले हामीलाई अहिले के देखाइरहेछ भनेदेखि चाहिँ नि अब G20 हिजो अहिले हिजो मिटिङ चलिरहेको थियो नि 20 सबभन्दा ठुला राष्ट्रको, त्यहाँ ठ्याक्कै 10-10 बाँडिएछ क्या. अमेरिका बेलायत पश्चिमा युरोप 10 एकतिर, भारत चिन रुस दक्षिण अफ्रिका ब्राजिल एकतिर है, 10-10 G20 भनेर चाहिँ ठ्याप्पै बाँडिया छ. अब यसले के गर्छ भनेदेखि चाहिँ नि यो MCC जस्तो पनि देखाएको, अब यो विदेशी सहायतामा चल्ने युग अन्त भयो हेर्नुहोस्. तपाईँ आफ्नै बलमा उभिएर चाहिँ नि तपाईँले केमा व्यापार गर्न सक्नुहुन्छ, तपाईँले के सिप बेच्न सक्नुहुन्छ भन्ने अन्तर्राष्ट्रिय बजारमा तपाईँ जान सक्नुपर्ने हो. त्यसका लागि तपाईँले क्षेत्रीय चाइनिज आफ्ना मित्रहरूसित चाहिँ सम्पर्क राम्रोसँग राख्न सक्नु पऱ्यो. अब हाम्राले के अरे, भारत र चिन दुइटैलाई सशङ्कित बनाइसक्यो होइन, चिनको त आइसक्यो अनेक किसिमको वक्तव्य, भारतबाट पनि होइन. ए बाबा, त्यो हरिद्वारमा चाहिँ राजालाई बोलाउनु भनेको चाहिँ नि, र त्यहाँ चाहिँ नि मोदीका मन्त्रीहरूले राजालाई स्वागत गर्नु भनेको त्यो के हो त, त्यो त प्रष्ट सिग्नल हो नि, त्योभन्दा बढी उनले सिग्नल बोल्दैनन् त्यहाँ होइन. अब राजा के अरे पार्टी खोला, राजाले पार्टी खोल्दैन, राजा त पार्टीभन्दा माथिको हो, राजा कुनै पार्टीको होइन, कमल थापाको होइन भन्ने त प्रष्ट भइसक्यो होइन, अरू कुनै थापाको पनि होइन. राजा भने पार्टीभन्दा माथिको एउटा संरचना हो, त्यो रेफ्री संरचना हो. त्यो झिक्नुको मतलब चाहिँ नि के हो भने, हाम्रो चाहिँ यो यी पार्टीहरूलाई निरङ्कुश हुनलाई छाडा हो, किनभने कसैको डर छैन. अहिले राजा आवश्यक किन चाहिसक्यो भने धेरै कारणमध्ये एउटा त के भने, यिनलाई नै ठेगानलाई उनलाई पनि चाहिसक्यो क्या, यी त बेठेगा नि निरङ्कुश भयो नि, कुनै अङ्कुश छैन यिनीमाथि है. त्यसैले यहाँ एकदम चाहिने अन्तर्राष्ट्रिय पनि, अब हाम्रा दुईवटा महान छिमेकी अमेरिका पनि अलिकति सशङ्कित किन भएको छ भने, MCCमा चाहिँ नि त्यो व्याख्यात्मक टिप्पणी गरिदिने बित्तिकै त अमेरिका त मैले भन्छु नराम्रोसँग फस्यो नि होइन. अब सन्धि तपाईँले गरेको दुई पक्षको चाहिँ नि एउटा छ त्यहाँ बनाए, अब व्याख्यात्मक टिप्पणी पास भयो त्यो पनि संसदले पास केमा गरेको छ भने, होइन त्यो लेखा त्यो होइन यो हो, ठ्याक्कै उल्टो
होइन के लेखाएको छ भनेदेखि यसमा नेपालको कानुन चाहिने यसमा लागू हुँदैन भने चाहिँ होइन नेपालको कानुन लागू हुन्छ त सही देशमा किन गरे त उसले त सही दुईटै पक्षले गरेको चाहिँ दस्तावेज नै मान्छ उसले होइन अब तपाईँ चाहिँ नि त्यो सही गरेर चाहिँ ठिक होइन रे हामीले यहाँ संसदबाट पास गरेर ठिक हो भनेपछि त अमेरिका त नराउँछ फस्यो अब त तर ठुलो राष्ट्र हो ऊ त्यो चाँडै किन चाहिँ गल्थ्यो होला उसले कहाँ कसलाई गलाउनुपर्छ के गर्नुपर्छ त्यो त प्रश्न के असङ्लग्न परराष्ट्र नीति पनि नेपालले त्याग्यो देखिहाल्यो होइन त्यो उसमा अब यसले गर्दाखेरि चाहिँ चिन भारत रुस होइन एकदम सशङ्कित भएपछि होइन अब नेपालले भोलि चाहिँ नि कसको आधारमा के आधारमा अन्तर्राष्ट्रिय गर्ने हाम्रो अन्तर्राष्ट्रिय छवि यतिको गिर्या त कहिले पनि थिएन पञ्चायतले राजा महेन्द्रले कहाँ पुऱ्याएका थिए हाम्रो छवि होइन अहिले यसले गिराएर हाम्रो छवि कहाँ तल पुऱ्यायो क्या होइन त्यसले गर्दाखेरि यहाँ चाहिने यो व्यवस्था नै चाहिने यति कुही मकिसकेको व्यवस्था होइन यो जानुपर्छ खालि प्रश्न के हो भने कसरी जाने हो होइन त्यो जाँदा के मात्रै सोरेर लग्ने होइन र त्यो अर्को कस्तो आउने हो भन्ने चाहिँ यहाँ ठुलो प्रश्न छ म चाहिँ के देखिरहेको छु भने त्यो अर्को आउने भने त्यो युवा पुस्ताको जो हिम्मत गरेर अगाडि बढाएको छन् अहिले जित्लान् नजित्लान् त्यो आफ्नो ठाउँमा छ त्यो उनको कला खुबी इत्यादिमा भरपर्ने कुरा हो तर आँट र हिम्मत गरेर यो हुँदैन हामी छुट्टै अर्कै चाहिने विचार अर्कै सिद्धान्त अर्कै चाहिने मान्यता बोकेर आउँछौँ अगाडि भनेर आउँदा आयो नि त त्यसैले अलिकति आश चाहिँ त्यहाँ छ नराम्रो भित्रको पनि एउटा आशाको आशाको चाहिँ त्यही एउटा पोइन्ट छ क्या त्यही एउटा पोइन्ट छ आशाको साह्रै महत्त्वपूर्ण समयलाई धेरै जय हो सर।